देशमा लोकतन्त्र आवश्यक छ जोगाउनु छ भनेदेखि यो संविधानले वर्तमान संविधानले चाहिँ लोकतन्त्रको रक्षा गर्न सक्दैन कि अहिले त 7 वटा प्रान्तमा भइके राखेछ। प्रधानमन्त्री हो नि, जे पाए त्यही बोल्ने त होइन नि। ओलीजीले जे पाए त्यही बोलिरहनु भएको थियो निर्मला हत्या प्रकरणमा। यो 12 वर्ष लाग्छ पत्ता लाग्न भने त्यसको प्रधानमन्त्रीले भन्ने त्यही समय माथि मान लगाउन सक्नु पर्थ्यो। माओवादीलाई राम्रै चर्च फन्डिङ भएको थियो अरबौं रुपियाँको चाहिँ चर्च फन्डिङ भएको थियो, त्यसमा कुनै शङ्कै छैन। माओवादीकै नेताहरूले स्वीकार गरेका छन् आउने वैशाखतिर नै चुनावमा जानु नै राष्ट्रको लागि हित। राष्ट्रको लागि हित त यो संविधान छुन्जेलसम्म स्थायित्व पनि हुँदैन। यो संविधान आफैमा राष्ट्रको लागि बोझै हो। यो संविधानको अहिले चाहिँ टोटल ओनरसिप लिने कुनै पनि पार्टी छैन। केपीको ओलीको पथमा त उहाँहरू हिँड्न थाल्नुभयो, प्रचण्डजी हिँड्न थाल्नुभयो, मेरो आदरणीय सभापति प्रधानमन्त्री शेरबहादुरजी हिँड्न थाल्नुभयो। सत्तामा जसरी भए नि पुग्ने, पुगिसकेपछि जसरी पनि टिक्ने, जे भन्नुपर्छ जनतालाई। तपाईँहरू तयार हो फेरि 80 हातवटामा भोट हाल्न प्रचण्डको भाषाअनुसार? एक चिज विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जतिसुकै सिट आओस् जहाँसुकै आओस् काङ्ग्रेस आफ्नै खुट्टामा उभिनुपर्छ र एक्लै चुनाव लड्नुपर्छ। जतिसुकै सिट आओस्। नेपालका कम्युनिस्टको चरित्र के भने जसरी हुन्छ सत्तामा पुग्ने, जसरी हुन्छ र पुगिसकेपछि जसरी हुन्छ टिकिरहने। म त एमाले विभाजन नहोस् भन्ने चाहन्छु। एमाले विभाजन नभइकन एमालेलाई हराउन सक्ने तागत काङ्ग्रेसमा हुनुपर्छ। त्यही चिज चाहिँ ओलीजीले ल्याउँदाखेरि चाहिँ लोकतन्त्र पनि जाने, संविधान पनि जाने, सबै खतम हुने। त्यही चिज चाहिँ शेरबहादुरजीले ल्याउँदा चाहिँ लोकतन्त्र पनि जोगिने। मेरा आदरणीय नेताहरूले बताइदिनु पर्यो कि माओवादी एमाले भन्नुहोस् यी सबै कम्युनिस्टहरू भन्दा काङ्ग्रेस चाहिँ यति फरक छ, वर्तमानमा यति फरक छ भनिदिनुहोस् न। दलीय व्यवस्थामा सांसदलाई निर्दलीय बनाइदिएर जता भोट हाले पनि हुने बनाइदिएपछि हामीले कस्तो सुधारिएको संसदीय व्यवस्था ल्याएछौँ त। फेरि हँसे हथौडामा तपाईँले भोट माग्दै हिँड्दा आम काङ्ग्रेसी कार्यकर्ताको चाहिँ कुन हालत होला? संसारमा निष्ठावान कम्युनिस्ट नेता भनेको एउटा भियतनामको होचिमिन हो। दर्शकवृन्द नमस्कार, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हामी चुरो कुरोमा मूलतः देशको आर्थिक, सांस्कृतिक, राजनीतिक, सामाजिक, धार्मिक तथा अन्य विषयवस्तुमा केन्द्रित भएर संवाद गर्छौँ र हामीसँग जो अतिथि हुनुहुन्छ सम्बन्धित विषयमा उहाँसँग उक्त विषयको चुरो कुरो निकाल्ने हाम्रो कार्यक्रमको मुख्य लक्ष्य र मकसद रहन्छ। यति बेला नेपाली काङ्ग्रेस सत्तामा छ, नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेस जनहरू खुसी छैनन्। काङ्ग्रेस जनहरूका लेखाइ बोलाइ, काङ्ग्रेस जनहरूका बडी ल्याङ्ग्वेज सबै हेर्दाखेरि काहीँ कतै असन्तुष्टि प्रकट हुन्छ। तर कम्युनिस्टको जस्तो जद्दोजिहाद गरेर काङ्ग्रेसहरू आरोप प्रत्यारोपमा उत्रेको र प्रधानमन्त्रीले पनि मेरो बचाउमा अरिङ्गाल बनेर उत्रियो भनेको कुरा सुनिँदैन। यति मात्रै फरक हो। तैपनि शेरबहादुर देउबा त्यस्ता पात्र हुन्। 54 सालमा प्रधानमन्त्री हुँदा एमाले फुट्यो, उनकै कारण फुट्यो भनेर आजभोलि एमाले भन्न थालेको छ। अहिले पनि शेरबहादुर देउबा दोस्रो पटक प्रधानमन्त्री हुँदा एमाले फुट्ने अध्यादेश ल्याए, तर त्यही अध्यादेश 1 वर्ष अगाडि ल्याउँदा शेरबहादुर देउबाको विज्ञप्ति आज हाँसिरहेको छ त्यो अध्यादेशको विरुद्ध निकालेको। र आज शेरबहादुर देउबा त्यही बाटोमा ओली पथमा हिँडे भनेर काङ्ग्रेसभित्रै चिन्ता प्रकट भएको छ। यही चिन्ता प्रकट गर्नेहरूमध्ये नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री लक्ष्मण प्रसाद घिमिरे पनि हुनुहुन्छ। उहाँले सामाजिक सञ्जालमा यो असन्तुष्टि प्रकट गर्नुभएको छ। सँगै लक्ष्मण प्रसाद घिमिरेसँग वर्तमान समसामयिक राजनीतिमा पनि केन्द्रित भएर हामी चुरो कुरो निकाल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता लक्ष्मण घिमिरेलाई चुरो कुरोमा स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। अब केही कुरा पृष्ठभूमिमा मैले भनिहालेँ, त्यो कुरा सत्य पनि हो। तपाईँले आजभोलि सामाजिक सञ्जालमा विभिन्न असन्तुष्टिहरू प्रकट गरिरहनु भएको छ आफ्नै नेतृत्वप्रति, व्यवस्थाप्रति, वर्तमान राजनीतिप्रति। यो नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुँदा, हुन त यसअघि पनि मैले तपाईँलाई सोधे हो यो प्रश्न, नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्छ, तर काङ्ग्रेस जन, काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका मूर्धन्य नेतृत्वहरू हर्षण विस्मातको अवस्थामा हुनुहुन्छ। किन छोएन तपाईँहरूलाई आफ्नै सभापति प्रधानमन्त्री हुँदा पनि त्यो सुखले त्यो केही भइहाल्छ कि भन्ने आशाले किन छोएन? मैले यहाँबाट सुरु गरेँ। अब यसको पछाडि चाहिँ प्रमुख 2-3 वटा कारणहरू छन्। एउटा कारण त के भने अहिले देशको राजनीतिक अवस्था अत्यन्त नै जटिल मोडमा पुगेको छ। झन्डै 2/3 बहुमत ल्याएको नेकपा
यो विगत 42 ओलीजीले करिब 42 जति महिना जति शासन गर्नुभयो। उहाँको शासनलाई के शासन भन्ने। अब त्यसपछिबाट आएर केही हदसम्म शेरबहादुरजीले प्रधानमन्त्री बन्न इच्छा राख्नु भएको थिएन, त्यो ठिक थियो। तर आफ्नै पार्टीभित्रबाट केही साथीहरू र खास गरिकन प्रचण्डजी र माधवजीको उक्साहटमा भनौँ, गाउँले भाषामा बुझ्ने भाषामा उहाँ प्रधानमन्त्री बन्न आइपुग्नु भएको छ विभिन्न कारणले। ओलीजीको अहङ्कार, संविधानमा भएका त्रुटिहरू, यी सबले गर्दाखेरि अहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुभएको छ। देशमा अहिले समस्याका चाङहरू छन्, आर्थिक, राजनीतिक, सामाजिक र अहिले स्वास्थ्यको यी चाहिँ समस्याहरूको चाङ छ। अब यी चाङलाई उहाँले कसरी पार लगाउनु होला त भन्ने कुराको ठुलो प्रश्न चिन्ह छ। त्यस कारणले काङ्ग्रेस जनमा के छ भने हामीले त के चाहेका थियौँ भने 5 वर्षसम्म कम्युनिस्टहरूको शासन जनताले भोगुन्। 5 वर्षपछि जाने चुनावमा हामीले कम्युनिस्टले गरेका गलत क्रियाकलापहरूको राम्रैसितले विश्लेषण गरेर जनतामा जाँदाखेरि जनता चाहिँ र हामीले आफ्नै पनि नीति कार्यक्रमहरूलाई परिवर्तन गर्दै जाँदाखेरि चाहिँ हामी एउटा स्पष्ट रूपमा जनताको सामु जान सक्थ्यौँ। अब त के भयो भने ओलीजीले 42 महिना गरेको सम्पूर्ण विकृतिहरूको भार पनि हाम्रै टाउमा आइपुग्यो, शेरबहादुरजीकै टाउमा आइपुग्यो। अब तपाईँले आजकल मिडियामा ओलीजीको चाहिँ आलोचना त्यति सुन्नुहुन्न तपाईँ। कविता लेख्न चन्द्रगिरीतिर पुग्नुहुन्छ। अब जे छ त अब सरकार भनेपछि सरकारकै आउँछ। सरकारमा पनि प्रचण्डजी, माधवजी अथवा चाहिँ बाबुरामजी, उपेन्द्र यादवजी भन्दाखेरि पनि शेरबहादुरजीकै कुरा आउँछ। उहाँ नै प्रधानमन्त्री हो होइन। उहाँले गरेका हरेक अब क्रियाकलापहरूको चाहिँ सूक्ष्म विश्लेषण हुनु स्वाभाविकै हो होइन। भनिसकेपछि अहिले हामी जुन काङ्ग्रेसी किन खुसी भएनन् भन्दाखेरि अहिले प्रथम गाँसे मच्छिकाबाटै सुरु भएर अहिले आएर जुन कुरा ओलीजीले गलत गर्नुभयो भनेर हामीले ठुलो विरोध गऱ्यौँ। यो चाहिँ अध्यादेश, यो पार्टी विभाजन गर्ने सम्बन्धी अध्यादेश ल्याउँदा र ओलीजीले त्यतिखेर आफ्नै पार्टीबाट पनि ठुलो विरोध भइसकेपछि उहाँले फिर्ता लिनुभयो। त्यही कुरालाई अझ हामीले त अझ विकृत रूपमा ओलीजीले त कानुनमा चाहिँ 40% केन्द्रीय समिति र 40% सांसद भन्ने थियो। उहाँले रलाई झिक्देर वामा ल्याउनु भएको थियो। हामीले त ल्याएर 20% झारिदिउँ र त्यो चाहिँ हामीले र पनि हटाइदिउँ र अब 20% केन्द्रीय सदस्य भए पनि पुग्ने भयो, 20% सांसद भए पनि भयो। हामी पार्टी फुटाउनमा चाहिँ हामी आफैले संसदलाई हठात चाहिँ हामीले बन्द गरेर हामीले चाहिँ यो अध्यादेश ल्याइदियौँ। अब हामीले जनताका सामुन्ने के भनेर हिजो ओलीजी गलत हुनुहुन्थ्यो तर हाम्रो शेरबहादुरजी चाहिँ ठिक हुनुहुन्छ अथवा शेरबहादुरजीको नेतृत्वको सरकार ठिक छ यस मामलामा भनेर हामी कसरी भन्न सक्छौँ? यो त यस्तो भयो कि संसदीय व्यवस्था भनेको दलीय व्यवस्था हो। देशमा मूलतः दलकै चाहिँ जनता दलका प्रतिनिधिहरूलाई नै जनताले छान्छन् र बहुमत प्राप्त पार्टीको प्रधानमन्त्री हुन्छ। अब त दलीय व्यवस्थामा नै हामीले यस्तो ल्याइदियौँ कि यस्तो गरिदियौँ कि चाहिँ अब 10%मा झार्दिन पनि बेर छैन कसैले। अहिले त 20%मा झऱ्यो, अब 10%मा झर्न पनि बेर छैन। अब यो 20%ले आफू सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दाखेरि आफू सुरक्षित छु भनेर ठानेर गर्नु भएको छ शेरबहादुर देउवाले अथवा के छ यो तपाईँहरूले सोध्ने कुरा होला। 20%ले पार्टी फुटाउने हो भने नेपाली काङ्ग्रेसलाई 14 जना सांसद भएपछि पार्टी फुटाउन सकिने अवस्था रहेछ। यति बेला माओवादीलाई 11 जना सांसद भए पार्टी फुटाउन सकिने अवस्था छ। योतिर लेखाजोखा शेरबहादुर देउवाले कहिले गर्नुहुन्छ कि गर्नुहुन्न? खै अब यो उहाँलाई सोच्ने कुरो के भन्दा होइन, शेरबहादुर देउवाले आफ्नोलाई सोध्नुहुन्छ कि पार्टीको लागि सोध्नुहुन्छ कि देशको लागि सोध्नुहुन्छ भन्ने कुरा एकछे प्रश्न भएर आएन? यो त आयो निश्चित रूपमा आदरणीय सभापति शेरबहादुरजीलाई म सभापतिको हैसियतले
प्रधानमन्त्रीको हैसियतले त मेरा आफ्ना चाहिँ अलिकति अप्ठ्याराहरू छन् भन्नु होला, तर म त्यो अप्ठ्याराहरू शेरबहादुरजीलाई देख्थिनँ। किन देख्थिनँ भन्दाखेरि संविधानले नै वर्ष दिनसम्म त उहाँलाई अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन एक्चुअली प्रधानमन्त्री भइसकेपछि। भनिसकेपछि त तपाईँहरू मलाई जे गर्नुपर्छ गर्नुहोस्, म यो चाहिँ यो नचाहिने कुरा चाहिँ गर्दिनँ भनेर यो अध्यादेश जुन ल्याउने त्यही कुराको हामीले हिजो ओलीजीले ल्याउँदा विरोध गऱ्यौँ। अब त्यही कुरा म गर्दिनँ भनेर उहाँले किन भन्नु सक्नु भएन चाहिँ प्रचण्डजीलाई, किन भन्नु सक्नु भएन माधव नेपालजीलाई, होइन? सक्नुहुन्छ नि त उहाँ चाहिँ। त उहाँले त्यो भन्नुभएको भए यिनीहरू अलिकता चाहिँ ठेगानमा हुनुहुन्थ्यो होला उहाँहरू। तर नि शेरबहादुर देउबा प्रधानमन्त्री बन्न महत्त्वपूर्ण भूमिका काङ्ग्रेसभन्दा पनि एमालेको माधव नेपाल गुटले गर्यो त्यति बेला। यति बेला त एकीकृत समाजवादी भइसक्नुभयो माधव नेपाल, हुने तर्खरमा हुनुहुन्छ। उहाँलाई पैँचो तिर्नु पनि थियो होला, उहाँलाई गुड तिर्नु पनि थियो होला, शेरबहादुर देउबाका अप्ठ्यारा पनि थिए होलान्। कसैलाई कसैको पार्टी फोड्नको निमित्त अथवा आफू प्रधानमन्त्री हुनेछ भनेर त्यही चिज आफ्नो पार्टीभित्र र आफैप्रति पनि भोलि आउनेवाला छ भन्ने कुरा यति अनुभवी नेताले नबुझ्ने। हामी भन्छौँ नि उहाँसँग अनुभव छ, निश्चित रूपमा अनुभव छ। 4 पटक प्रधानमन्त्री हुनुभयो, अहिले 5औँ पटक हुनुभएको छ। यो काङ्ग्रेस पार्टीको चाहिँ सभापति हुनुहुन्छ। त अनुभव यही हो त। त्यही चिज मेरो घरमा चाहिँ त्यही हिसाब गरिन सक्छ भन्ने कुरा चाहिँ उहाँले विचार गर्नु पर्दैन। नहोस्, म भगवान्सँग प्रार्थना गर्न चाहन्छु एकपटक उहाँकै कारणले नै उहाँले पार्टी फोडेर जानुभयो त काङ्ग्रेस फेरि एक भयो। तर काङ्ग्रेस विभाजन भएको त कुनै पनि न हिजो चाहिँ त्यो नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भन्ने समूहका कोही सदस्य चाहन्छ, न नेपाली सिङ्गो नेपाली काङ्ग्रेस नै हामी जस्ता चाहन्छौँ। हामी पार्टी विभाजन भएको हेर्न चाहन्छौँ। त्यसमा नै म त के चाहन्छु भने म त एमाले विभाजन नहोस् भन्ने चाहन्छु। एमाले विभाजन नभइकन एमालेलाई हराउन सक्ने तागत काङ्ग्रेसमा हुनुपर्छ हामीमा। हामी तिनीहरू फुटुन् अनिखेरि जित्छौँ, तिनीहरू यो गर्छन् ऊ गर्छन् जित्छौँ भन्दा अब फुट्दाखेरि के भयो? अब एक थरी साथीहरू के भन्नुहुन्छ भनेदेखि अब आइसक्यो प्रचण्डजीले, अब आउने चुनावमा मात्रै होइन अरू 7-8 वर्ष चाहिँ हाम्रो गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन भनेर भन्नुभयो। फेरि तपाईँहरूलाई म यो स्मरण गराउन चाहन्छु, शेरबहादुर देउबाले अध्यादेश ल्याएर पार्टी फोड्ने काम गरिदिनु भयो। एकै दिन 2टा पार्टी फुटेका छन्। एउटा जनता समाजवादी पार्टी फुट्यो, अर्को नेकपा एमाले फुट्यो। शेरबहादुर देउबा त्यस्तो पात्र हुनुहुँदो रहेछ खोज्दै जाने हो भने इतिहासमा। 2054 सालमा पनि उहाँ प्रधानमन्त्री हुँदा नेकपा एमाले फुटेको रहेछ। त्यसमा पनि उहाँले काहीँ कतै मलजल गर्नुभएको थियो भनेर नेकपा एमालेका नेताहरू आरोप लगाइरहेछन्। अहिले 78मा पनि एमाले फुट्दा शेरबहादुर देउबा नै प्रधानमन्त्री हुनुहुन्छ। काङ्ग्रेसमा पार्टी फोडेर कलङ्कको टिको त लाउनु भएको थियो शेरबहादुर देउबा तपाईँको आदरणीय सभापतिले। अब एमालेलाई 2 पटक फुटाइदिएर पनि कलङ्कको टिको लाउनु भयो। सारा मान्छेले शेरबहादुर देउबा ओली पथमा हिँडे भनेर आज काङ्ग्रेसको शेरबहादुर देउबाको सामाजिक सञ्जालमा आलोचना हेर्दा तपाईँहरूलाई दुःख लाग्दैन? दुःख त अत्यन्तै दुःख लाग्छ नि, निश्चित रूपमा। ओली पथमा हिँड्नु हो भनेर त मैले सामाजिक सञ्जालमा लेखेँ नि। जब चाहिँ यो अध्यादेश ल्याउनु भयो उहाँ फेरि पनि ओली पथमा पनि चाहिँ देउबाजी जानुभयो भनेर चाहिँ त मैले पनि लेखेँ। स्वाभाविकै हो। कुरो के भन्दाखेरि चाहिँ त्यो अर्काको घरमा आगो लाउँदाखेरि, छिमेकीको घरमा आगो लाउँदाखेरि आफू कहाँ नि आउँछ भन्ने ठान्नु पर्दैन र? त्यहाँ मात्रै बिचल्ली हुन्छ चाहिँ भन्ने कुरा, त्यो बिचल्ली आफू कहाँ आउँछ भन्ने थाहा चाहिँ पर्दैन र? पर्छ। त्यसमाथि पनि चाहिँ आफू कहाँ बिचल्ली नआए तापनि यस किसिमका प्रवृत्तिहरू अब भनौँ न तपाईँले भनेर प्रश्न सोधिरहँदाखेरि पनि अब 2 चोटि पार्टी फुटाउने अब जस काम चाहिँ शेरबहादुरजीलाई 2 चोटि आएन त भनिसकेपछि त आफ्नो पार्टी त फुटाउनु भएको थियो एकचोटि, 3 चोटि भनिसकेपछि त एमालेलाई 2 चोटि फुटाएको भन्ने त अब जस्तो उहाँले त आइसक्यो होइन। यसतर्फ जानुभन्दा पनि ल प्रधानमन्त्री त भइ नै सक्नुभयो। मेरो भनाइ के भनेदेखि उहाँले जति टिकिन्छ 4 महिना 6 महिना वर्ष दिनसम्म त उहाँलाई अविश्वासको प्रस्ताव ल्याउनै सकिन्न होइन। जति टिकिन्छ त राम्रो काम गर्दै जानुहोस्। तपाईँले गर्ने कुरा चाहिँ अहिले चाहिँ यत्रो कोरोनाको महामारी छ, युद्ध स्तरमा त्यसैमा लाग्नुहोस्। अहिले चाहिँ यो चाहिँ यत्रो चाहिँ अब कोरोनाको महामारीले पारेको आर्थिक उसमा चाहिँ पारेको चाहिँ जुन समस्याहरू छन् त्यसलाई चाहिँ ट्र्याकमा ल्याउनेलाई के गर्न सकिन्छ त त्यतातिर दिनुहोस्। बजेट नयाँ बजेट ल्याउने कि ओलीजीले ल्याएको अध्यादेश मार्फतको बजेटलाई नै पार गर्ने कि के गर्ने भन्ने कुरा अब ढिलो भइसकेन र? त्यहाँतिर चाहिँ लाग्नुहोस्। तपाईँको उतिर थुप्रै अध्यादेशहरू चाहिँ संसदमा छन्, थुप्रै ऐन कानुनहरूका विधेयकहरू संसदमा परिराखेका छन्।
अहिले भइसक्यो। यति भइसक्दाखेरि पनि अब अहिले उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ मन्त्री परिषद विश्वास गर्न सक्नु भएन, अझै पनि गर्न सक्नुहुन्न। अझै पनि जबसम्म माधव नेपालजीको टुङ्गो लाग्दैन, महेन्द्र ठाकुरजीको टुङ्गो लाग्दैन, टुङ्गो लागिसकेपछि पनि फेरि त्यहाँ लेनदेन मन्त्रालयका लेनदेनहरू टुङ्गो लाग्दैनन्। अब भनिसकेपछि त हामी त यस्तो भाषमा फसिरहेका छौँ कि काङ्ग्रेस मात्रै फस्या होइन, शेरबहादुरजीलाई पनि चाहिँ निधहराम त भइरहेछ। अब नि यस्तो चिन्ता तपाईँले गरिरहनु भएको छ, काङ्ग्रेस मात्रै होइन शेरबहादुरको निधहराम छ, देशकै निधहराम हुने अवस्थामा देश पुगेको अवस्था छ। शेरबहादुर देउवाले यस्ता कुराको छलफल अध्यादेश ल्याउने, मन्त्रीमण्डल पुनर्गठन गर्ने, पार्टीलाई कसरी चुस्त दुरुस्त बनाउने, सरकार कसरी चुस्त दुरुस्त बनाउने भन्ने पार्टीभित्र छलफल गर्नु पर्दैन? तपाईँसँग छलफल गर्नु भएको छ? अब त्यो त उहाँको एउटा उहाँका वृत्तभित्र पनि सानो कोठरी छ, त्यसैले मात्रै गर्छ भन्छन् है। अब उहाँका वृत्तकाले पनि भन्छन् है, अरू त छोडिदिउँ, उहाँसँग नजिकै रहेकाले पनि खै हामीलाई सोध्नुहुन्न, थाहा भएन, एकैचोटि ल्याउनु भयो भन्छन्। अब भनिसकेपछि तपाईँ यो पार्टी चलाउँदाखेरि तपाईँ जब ओलीजीले त्यो अधिकारलाई प्रधानमन्त्री निवासमा र प्रधानमन्त्री कार्यालयमा अरू मन्त्रालयबाट पनि शक्ति ल्याएर चाहिँ केन्द्रीकृत गर्दै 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 अनिखेरि सानो कोठरीले चाहिँ चलाउन थाल्दाखेरि चाहिँ ओलीजीको चाहिँ यो हालत भएको होइन र? त्यही कुरा त्यो पाठ त सिक्नु पर्यो नि शेरबहादुरजीले पनि। तर उहाँ 4 पटक प्रधानमन्त्री हुनुभएको, पाठ सिक्नुहुन्छ। तपाईँले यही नै भन्नुभएको मसँग, शेरबहादुरजीबाट हामीले अरू अपेक्षा गरेका छैनौँ, कम्तीमा भएको कुरा नबिगार्दै हुन्थ्यो भनेर, त्यति गर्दै पनि काङ्ग्रेसलाई चुनावमा जान अलिकति राहत हुन्थ्यो भन्नुभएको थियो। तर त्यो तपाईँले जे कल्पना गर्नुभएको थियो, जे सोच्नु भएको थियो, ठ्याक्कै उल्टो पो भइदियो त। शेरबहादुर देउवाले मन्त्री छान्नुभयो, व्यापारिक पृष्ठभूमिबाट आएको, पैसा बुझाउने, समानुपातिकमा पैसा तिरेर सांसद पाउने, पैसाको खेल गर्ने उद्योग व्यवसायलाई स्वास्थ्य राज्य मन्त्री बनाइदिनु भयो। शेरबहादुर देउवाले अध्यादेश ल्याइदिनु भयो। शेरबहादुर देउवाले मन्त्रीमण्डल पुनर्गठन गर्न सक्नु भएन। शेरबहादुर देउवाले केही गर्न सक्नु भएन। ठ्याक्कै तपाईँले सोचे भन्दा उल्टो भयो। अब काङ्ग्रेस आउने चुनावमा के भनेर जाने? अब सबभन्दा त बढी चिन्ता भएकोमा शेरबहादुरजी प्रधानमन्त्री भएकोमा किन आम कार्यकर्तामा, काङ्ग्रेसका कार्यकर्तामा चाहिँ उत्साह भएन भन्दा, खुसियाली छाएन भन्दा, यिनै देखिरहेका थिए परिदृश्यहरू नेपालको राजनीतिको। पहिलेको जस्तो होइन, अहिलेको जमानामा त तपाईँका चाहिँ इन्टरनेटदेखि लिएर हातमा मोबाइलमा सबले कहाँ के कसो भइरहेको छ, कसले के बोल्यो आदि इत्यादि थाहा हुन्छ। त यी सबै कुरा भइरहँदाखेरि शेरबहादुरजीबाट अपेक्षा कुनै राम्रो एकदमसितले उत्साहजनक हुन्छ भने होइन, नराम्रो मात्रै नगर्दै होस् भन्ने कुरा छ। अहिले पनि म चाहन्छु नगर्दै, तर उहाँले चाहिँ जुन तपाईँले भनेका कुराहरू गर्नुभयो र त्योभन्दा पनि सबभन्दा ठुलो कुरो चाहिँ यो अध्यादेशले चाहिँ हामीलाई साह्रै नै चाहिँ तागत, यदि माधव नेपालजीमा तागत थियो भनेदेखि त त्यो 40% फुराएर ल्याउन सक्नु पर्थ्यो नि त। अब यही चिज अहिले 20% झरेको छ, अर्कोले आएर अब 20% पुगेन, अब भनौँ न भोलिका दिनमा 20% पुगेन, 10% झार्नु पऱ्यो भने अध्यादेश अर्को ल्याउने। तर यही कुरालाई एमालेका एकजना नेताले चुनौती दिनुभएको छ, शेरबहादुरजी हाम्रो पार्टी त फोड्नुभयो, तपाईँले पार्टी नफोडेर 14औं महाधिवेशन गरेर देखाउनुहोस् त, अब यही अध्यादेश अद्यावधिक रहेको अवस्थामा गरेर देखाउनुहोस् त भनेर एमालेका नेताहरूले च्यालेन्ज दिन थालिसके। अब त्यो उहाँहरूलाई पनि अब स्वाभाविकै हो। एकातिर के भनेदेखि जुन कुराहरू गर्दै हुनुहुन्छ शेरबहादुरजी, अब उनीहरूले पनि त्यो च्यालेन्ज गर्नु त स्वाभाविकै हो। तर म के आशा गर्छु भने शेरबहादुरजीले त्यो च्यालेन्जलाई मिट गर्ने किसिमले पार्टीलाई एक ढिक्कै राखेर होइन, पार्टीलाई एक ढिक्कै राखेर 14औं महाधिवेशन सम्पन्न गराउनुहोस् भन्ने म उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छु। मैले त के गर्न सक्छु र? तर यति भनिरहँदाखेरि पनि आज देशमा विश्वासको सङ्कट, हरेक पार्टीका नेताहरूप्रति विश्वासको सङ्कट छ। त्यो विश्वासको सङ्कट मेरो पार्टीका नेताहरूप्रति पनि छ। र अहिले एउटै कुरा भनौँ, तपाईँलाई पछिल्लो चरणको उदाहरण दिउँ कि 28 गते साउन 28 गतेको नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकले भदौ 2 गते क्रियाशील सदस्यता सबै चाहिँ त्यो त टुङ्गो लगाइसक्यो। टुङ्गो आज बुझाउँदैछन् सभापति। ल सुन्नुहोस् न, तपाईँ बुझाउँदै छन् पो भन्नुहुन्छ त। आज म 6 गतेको कुरा गरिरहेको छु। भदौ 2 गते बुझाउने, केन्द्रीय क्रियाशील सदस्यताको चाहिँ सम्पन्न गरेर बुझाउने र अनि निर्वाचन निर्देशिका पनि चाहिँ त्यसलाई सुधार गरेर बुझाउने भनेर केन्द्रीय कार्यसमितिले निर्णय गरे आएन। आज भदौ 2 गतेबाट 6 गते आइपुग्दाखेरि बुझाउँदै छन् भन्नुहुन्छ तपाईँ।
यो 4 दिन पनि यति महत्त्वपूर्ण छ कि भदौ 18 गते त वडा को चाहिँ चुनाव गर्नुपर्छ। वडाको चुनाव भनेको 77 जिल्लाको वडाहरू भने कति हजार 8,000 चान्चुन कति चाहिँ वडाहरू छन्। त्यो ठाउँमा चाहिँ निर्वाचन अधिकृत पुग्नु परेन? केन्द्रीय निर्वाचन अधिकृत चाहिँ 77 जिल्लामा पुग्नु परेन? यही वर्षा, यही पहिरो, बाढी, सडक बन्द आदि इत्यादि यी सबै कथा छन्। भन्नुहोस् त आज 6 गते तपाईँ भन्नुहोस् त कमसेकम 2 गते ल्याइदिएको भए पनि चाहिँ मैले किनभने विश्वासको सङ्कट यस कारणले भनेको छु कि चाहिँ तपाईँ जो बोलेपछि पुर्याउनु पऱ्यो नि। बोले मात्रै होइन, केन्द्रीय कार्य समितिले निर्णय गरेको छ। शेरबहादुरजीको सभापतिमा बस्यो केन्द्रीय कार्य समितिले सर्वसम्मत निर्णय, अनि त्यो कार्य समिति निर्णयलाई अनि मान्छे कार्यकर्तामा विश्वास कताबाट हुन्छ भन्नुहोस् त। किन यस्तो भइरहेछ? हरेक पार्टी, हरेक नेतृत्व, हरेक नेता, जनताको नेताप्रति विश्वास छैन, नेताको आफ्नो अध्यक्ष सभापतिप्रति कसैको विश्वास छैन। एकले अर्कालाई चाहिँ गाली गरेको छ, एकले अर्कालाई विदेशी दल देखेको छ, दलाल देखेको छ। पार्टीको सिद्धान्त भन्दा पनि खान्ते पिन्ते गरेर केही पाइन्छ कि भन्नेहरूको विचार मिलेको छ। सिद्धान्तले मान्छेलाई एक ठाउँमा ल्याएको छैन। यो अध्याय, यो फेज कहाँबाट आइपुग्यो, किन आइपुग्यो? अब यो समय त हेर्नुहोस्, पहिरो जान थालेको त धेरै अगाडिदेखि हो, तर ठुलै पहिरो गएको चाहिँ 62-63 को तथाकथित भनौँ जनआन्दोलन त जनआन्दोलन नै हो। तर त्यसलाई चाहिँ जुन प्रकारको मोड दियो चाहिँ बारमुदे सहमति दिल्ली सम्झौताले, त्यो दिल्ली सम्झौता यहाँ छिरेपछि जसरी आएको विकृति, त्यो विकृतिले चाहिँ अहिले त्यसैले त्यही पाथमा, त्यही सडकमा, त्यही मूल बाटोमा चाहिँ अहिले हिँडिरहेको छ। जबसम्म बारमुदेको कोर्स करेक्सन हुँदैन तबसम्म नेपालको राजनीति सुध्रिनेवाला छैन। हामीले भनेका थियौँ अब के भने संविधान सभाले संविधान बनाएपछि देशमा स्थिरता आउँछ। बन्यो, 72 सालमा संविधान बन्यो। नेकपाको चाहिँ करिब 2/3 चाहिँ जतिको चाहिँ बहुमत आयो। कहाँ पुग्यो स्थिरता? अस्थिरताको अहिले त यति भयो कि चाहिँ त्यो अस्थिरताको त महाजड त्यही नै संविधान भयो। अब कस्तो संविधान बनाएछौँ हामीले भन्दाखेरि चाहिँ अब ओलीजीकै भाषा शब्द सापट लिँदाखेरि चाहिँ त संविधान भन्ने पनि दुईटै शब्द म उहाँको सापट लिन्छु म। त्यतिखेर भन्नुभएको थियो हामी बुलेटका गतिमा संविधान जारी गर्छौँ। ओलीजीको भाषा है, बुलेटकै गतिमा भयो। धारा चाहिँ पास गरिएन, धारा पढिएन, समुच्चा चाहिँ हुन्छ र हुन्न भनेर चाहिँ व्हिप जारी गरियो, पास भयो होइन, बुलेटकै गतिमा भयो। फेरि अस्ति प्रधानमन्त्री जब उहाँले पहिलोपटक चाहिँ संविधान के अरे संसद भङ्ग गर्नुभयो, पुनर्वाली भयो, फेरि भङ्ग गर्नुभयो, अदालतमा मुद्दा चलिराखेको थियो। त्यसै बखतमा ओलीजीले के भन्नुभयो भने होइन संविधानमा त के घुसाएछन्, अस्थिरता घुसाएछन्, बुझ्नै नसकिने भयो भनेर एउटा धारा 76ले त यति अस्थिरता ल्याएको छ भने त्यसको संविधानको प्रस्तावनादेखि लिएर तलसम्म जानुहोस् 200 ठाउँमा चाहिँ एक धारा अर्को धारासँग चाहिँ एक धारालाई कार्यान्वयन गर्न कानुन बनाउनुहोस्, अर्को धारालाई चाहिँ सक्नुहुन्न, अर्को धारालाई बनाउनुहोस्, अर्को धारा सक्नुहुन्न। तपाईँको चाहिँ भनिसकेपछि त उहाँले नै भनेको है, भनेपछि हो नै त्यही धारा 76ले आज कहाँ पुर्याइदियो त भन्नुहोस् त। सुधारिएको संसदीय व्यवस्था भनेर भाषण गर्थे। सुधारिएको संसदीय व्यवस्थाको धारा 5ले त निर्दलीय बनाइदियो नि त संसदलाई। तपाईँले दलीय व्यवस्थामा सांसदलाई निर्दलीय बनाइदियो र जता भोट हाले पनि हुने बनाइदिएपछि हामीले कस्तो सुधारिएको संसदीय व्यवस्था ल्याएछौँ त, तर संविधान बनाएछौँ त। तपाईँले निर्दलीयतिर गयौँ भनेर भन्नुभयो। यही धाराले केपी ओली बहिर्गमन हुँदाखेरि केपी ओलीको पार्टी, केपी ओली निकटका मान्छेहरूको, एमालेहरूको भाषा ठ्याक्कै यही थियो। तर यही बेला तपाईँको पार्टी, तपाईँका पार्टीका नेताहरू फेरि यो स्वीकार्न तयार हुनुहुन्न थियो। उहाँहरूले यो मान्नु यो के भएको होइन। यो कस्तो भयो भनेदेखि प्रचण्डजीको चाहिँ उहाँ त फेरि 1000 जिब्रा भएका शेषनाग भन्दा पनि चाहिँ माहिर हुनुहुन्छ प्रचण्डजी। के भन्नुहुन्छ भने ओलीजीले पहिले संसद विघटन गर्दाखेरि चाहिँ यो संविधान लोकतन्त्र सिद्ध्याउनलाई गर्नुभएको थियो। जुन यो के अरे संसद विघटन मात्रै होइन, अध्यादेश ल्याउँदाखेरि शेरबहादुरले ल्याएको, तर शेरबहादुरजीले लिएर अहिलेको यो सरकारले ल्याएको चाहिँ यो चाहिँ लोकतन्त्र संविधानको चाहिँ रक्षा गर्नको कस्तो होला त? त्यही चिज चाहिँ ओलीजीले ल्याउँदाखेरि चाहिँ लोकतन्त्र पनि जाने,
संविधान पनि जाने, सबै खतम हुने। त्यही चिज चाहिँ शेरबहादुरले ल्याउँदा चाहिँ लोकतन्त्र पनि जोगिने भनिसकेपछि यस्तो यस्तो गाउँले भाषा बन्यो भने, गाउँलेले भन्यो भने, अब हुन त प्रचण्डजी जस्तो नेतालाई मैले त्यो शब्द प्रयोग गर्ने ठिक चाहिँ छैन, फटाहा कुरा गर्ने। जनताले बुझ्दैन यस्ता कुराहरू। हाम्रो गाउँले भाषामा त यस्तालाई चाहिँ गाउँघरतिर क्या फटाहा यस्तो फटाहा कुरा नि सुन्ने र भन्छ। के भन्नुभयो प्रचण्डजी तपाईँले? यो कुरो त त्यही हो। तपाईँलाई ठिक भयो यो चाहिँ राम्रो, तपाईँलाई ठिक नहुँदाखेरि नराम्रो। यस्तो कुरा त हुँदैन नि। त्यसो भए नि तपाईँहरू त काङ्ग्रेसको परिभाषै गल्ती भएको छ भने नेतृत्वको पनि आलोचना गर्न सक्ने र सुन्न सक्ने क्षमता राख्ने काङ्ग्रेस। कम्युनिस्टहरूमा सायदै यो कमै हुन्छ होला। कम्युनिस्टलाई तपाईँले इङ्गित गरेर लेखेको कुरा मैले ल्याएको छु, म त्योमा त अहिले जान्छु एकछिन सत्तासँग जोडिएको कुरामा। कम्युनिस्टहरूमा केपी ओलीले यही अध्यादेश त्यो पनि 40%मा वा रहेको ठाउँमा वा थप्दाखेरि त्यत्रो विरोध भयो, केपी ओली फर्किन बाध्य भए। तर शेरबहादुर देउवाले 20%मा वा थप्दाखेरि खै त काङ्ग्रेस जनमा विरोध, खै त त्यो फिर्ता ल्याउनलाई तपाईँहरूले दबाब दिएको। शेरबहादुर देउवाले जे गर्यो त्यही ठिक हो। हेर्नुहोस् अहिले कस्तो पर्यो भनेदेखि अहिले काङ्ग्रेस जन चाहिँ बोलबोल मछली मुखभरि पानी भन्छन् नि। आफ्नो सभापति प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुभएको भर्खरै हो है। अब उहाँले चाहिँ नराम्रो नगरिदिए हुन्थ्यो भन्ने कामना गर्नु बाहेक अब उहाँलाई भन्यो भने सायद भन्नुहुन्छ होला म के गर्ने, यो त चाहिँ त गठबन्धन सरकार हो भन्नु होला। त म अझै पनि भन्छु, म उहाँलाई पब्लिकली भन्छु, म उहाँलाई संविधान अनुसार पनि 1 वर्षसम्म कसैले हटाउन सक्दैन। तपाईँले प्रचण्डजीले जे भन्यो त्यति मान्ने जरुरत छैन। ठिक छ, सत्ता सञ्चालन भित्रका कुराहरूलाई गठबन्धनमा मान्नुपर्छ, त्यो बुझिन्छ। तर यस्तो उपद्रो गर्ने खालको कुरालाई चाहिँ मान्ने जरुरत छैन। न माधवजीले भने मान्नुपर्छ, न चाहिँ उपेन्द्रजीले, न त उपेन्द्र यादव, न त चाहिँ बाबुराम भट्टराई, न प्रचण्डजी। मान्ने जरुरत छैन। तपाईँ किन यो संविधान त पनि तपाईँलाई वर्ष दिनसम्म शक्तिशाली नै, तर वर्ष दिनसम्म शक्तिशाली बनाउने कुरा तपाईँले गर्नुभयो, त्यो हो पनि। 76.5 अनुसार शेरबहादुर देउवालाई अविश्वासको प्रस्ताव कसैले लिन सक्ने ठाउँ छैन, आफै चुनाव गर्नेसम्म जान्छन्। तर अर्को यहाँ एउटा महत्त्वपूर्ण कुरा के छ भने यदि शेरबहादुर देउवालाई कसैले अविश्वासको प्रस्ताव ल्याइगयो अथवा फिर्ता ल्याइगे, प्रचण्ड माधवले समर्थन फिर्ता ल्याए भने पनि यति बेला यस्तो अनुकूल समय थियो चुनावमा जाने हो भने काङ्ग्रेस पहिलो पार्टी बनेर आउन कसैले पनि रोक्न सक्ने थिएन। बरु अर्ली इलेक्सनमा जानु पर्थ्यो दल फुटाउने अध्यादेश ल्याउनुभन्दा। शेरबहादुर देउवाले आफ्नो र काङ्ग्रेसको घुँडामा बन्चरो हाने भन्छन् हो, चुनावमा गएको भए ठिक हुन्थ्यो। निश्चित रूपमा। अब मलाई त के लाग्छ भनेदेखि यी सबै लफडा छोडेर आउने वैशाखतिर नै चुनावमा जानु नै राष्ट्रको लागि हित त यो संविधान छुन्जेलसम्म स्थायित्व पनि हुँदैन। यो संविधान आफैमा राष्ट्रको लागि बोझै हो, कुरै छैन। तपाईँले यही संविधान, यही निर्वाचन प्रणाली अनुसार यही चाहिँ समानुपातिक 165 चाहिँ प्रत्यक्ष, 110 चाहिँ समानुपातिक, यही अनुसार जाने हो भने तपाईँको यही लफडाहरू त जान्छ। झन् चाहिँ गठबन्धनभित्र रह्यो भनेदेखि त अब काङ्ग्रेस गठबन्धन भन्दाखेरि त हाम्रो भागमा 165मा कति आउला होइन? हाम्रो भागमा लड्ने सिटै कति आउला? उनीहरू त गठबन्धन बनाएर एकसाथ जाने भन्छन् होइन। खैर ल, त्यो छोडिदिउँ। तर जे छ यसैमा चुनाव जाने हो भने आउने वैशाखमा स्थानीय निर्वाचन, प्रान्त र चाहिँ केन्द्रको निर्वाचन जे जस्तो छ यही संविधानभित्र गर्ने हो भने एउटा पाटो, नयाँ पाटो सुरु हुन्छ। होइन भनेदेखि चाहिँ यी चाहिँ हामीले गर्ने अरू विकृतिहरू बिस्तार सुरु हुन्छन्। अब मन्त्री परिषद विस्तार भइसकेपछि पहिलो दिनदेखि नै फाइल टकटक गर्नेहरू पनि आइपुग्छन् त्यहाँ होइन। हामीले देखिरहेका छौँ नि त, विगतमा कस्ता कुरा सुनेका छौँ होइन। अब भनिसकेपछि न शेरबहादुरजीले त्यो मन्त्रीलाई हटाउन सक्नुहुन्छ न राख्न सक्नुहुन्छ है। यो 10 थरी कुरा जस्तो चाहिँ उहाँको चाहिँ जुन गठबन्धन सरकारको चाहिँ न्यूनतम साझा कार्यक्रम आयो नि, एउटा पहिलोचोटि विगत 44 महिना जतिमा पहिलोचोटि चाहिँ विपक्षी पनि छ है यो संसदमा भन्ने कुरा चाहिँ देखियो। हालांकि केपी ओलीजीको अहङ्कार बोलिराखेका थियो, त्यहाँ चाहिँ उहाँलाई त्यो विभिन्न भित्र मनका चाहिँ उकुस मुकुस बोलिराखेका थिए। तर एउटा प्रतिपक्षको नेता त बोलिराखेका थियो नि। तपाईँको गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमको राम्रै चिरफार त गरिदिएको थिए नि।
मान्नुपर्छ नि त। उनले एउटा सठिक प्रश्न सोधे नि, प्रश्न त धेरै सोध्नु भएको छ उहाँले, तर एमसिसी कहाँ गयो भनेर सोध्नुभयो नि। खोइ त जुन कुरो चाहिँ शेरबहादुरजी चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर किन ल्याउँदैन यो सरकारले, यसलाई किन अगाडि बढाउँदैन भनिराख्ने, त्यही चिज चाहिँ एमसिसी कता गयो एउटा है। त्यो पास गर्नु चाहिँ हुँदैन, मेरो विचार अर्कै होला होइन, कता गयो होइन। अब त्यस्तै त्यहाँ यस्ता यस्ता कुराहरू छन् कि चाहिँ उहाँले त राम्रोसित एउटा प्रतिपक्षको नेताले राम्रै चिरफार गरिदिएको छ। जुन कुरा शेरबहादुर देउवाले 42 महिनामा उठाउन सक्नुपर्थ्यो विपक्ष, अब त्यो शेरबहादुरजीले मात्रै होइन, काङ्ग्रेसले उठाएन। ल शेरबहादुरजी त चाहिँ संसदीय दलको नेता, उहाँको प्रमुख दायित्व हो। अरूले पनि अरू 2-3 चाहिँ सांसद बाहेक प्रमुख सचेतकले नै यस्ता यस्ता इस्युहरू थिए कि चाहिँ त्यो के अरे त्यहाँ चाहिँ ओलीजीलाई नै त्यहाँ चाहिँ संसदमा चाहिँ कान समात्न लगाउन सकिन्थ्यो। मैले तपाईँ आफू हुँदाको त मैले प्रचण्डजीलाई चाहिँ पसिना पुछेर उहाँले माफी माग्नु भएको छ। प्रधानमन्त्री त प्रधानमन्त्री हो नि, जे पाए त्यही बोल्ने त होइन नि। ओलीजीले जे पाए त्यही बोलिरहनु भएको थियो निर्मला हत्या प्रकरणमा। यो 12 वर्ष लाग्छ पत्ता लाग्न भने त्यसको प्रधानमन्त्रीले भन्ने, त्यही समय माफी माग्न लगाउन सक्नु पर्थ्यो। मतलब एउटा मैले यस्ता उदाहरण धेरै छन् क्या। तपाईँलाई अप्ठ्यारो लाग्दैन त्यो काङ्ग्रेस पार्टीले त्यहाँ जुन पर्फर्मेन्स गर्थ्यो प्रतिपक्षमा बसेर, आफै पनि बसेर तपाईँले पर्फर्म गरेर आएको माओवादीको त्यो कस्तो थियो माओवादीको रवैया, त्यस्तो बेला पनि तपाईँहरू त्यहाँ जुधेर आएको। केपी ओलीले प्रस्तुत गरिरहँदा प्रतिपक्षले प्रस्तुत गरेका प्रतिउत्तरमा सवाल जवाब खेल्दा आफ्नै सहकर्मी आफ्नै साथीले दिएको देखेर तपाईँलाई हाँसो उठ्दैन थियो? हो त्यो नि। अब यो सबै कस्तो हुन्छ भने संसद भनेको चाहिँ प्रतिपक्षको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा संसदीय दलको नेता अझ त्योभन्दा पनि संसदीय दलले हरेक दिन बोल्ने होइन, प्रमुख चाहिँ सचेतक, त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। कुन कुरामा अब्जेक्सन गर्ने, कुन कुरामा के गर्ने, कुन कुरामा माफी माग्न लाउने, यी सबै कुराहरू चाहिँ त्यो प्रमुख प्रतिपक्षले चाहिँ राम्रो त्यहाँ चाहिँ कुन दिन चाहिँ यो कुन विधेयक अगाडि बढाउने, कुन के गर्ने, यी सबै कुराहरू चाहिँ। तर चाहिँ हाम्रो चाहिँ त्यो अवस्था भएन, देखिएन। त ओलीजीले आएर प्रमुख प्रतिपक्षको दलको नेता हँसाले त्यति बोलिरहँदाखेरि नेपालमा पनि संसद छ कि भने जस्तो हो नि त। हालाकि उहाँले बोलिरहँदा कतिपय अहङ्कार पनि चाहिँ त्यो छुट्टै कुरो छ, त्यो छुट्टै कुरो हो। तर चिरफार त राम्रै गरिदिया हो नि त। यो साझा प्रतिपक्ष 42 महिनापछि देखियो, प्रतिपक्ष 42 महिनापछि देखियो के भने त्यही सत्तापक्ष प्रतिपक्षमा आएपछि देखियो होइन। भने मतलब के भनेदेखि हामीले साँच्चै भन्यो भने ओलीलाई बिना लगामको छोडेको चाहिँ काङ्ग्रेसले नै हो। यदि सुरुदेखि नै ओली सरकारका चाहिँ गलत क्रियाकलापहरू, प्रधानमन्त्रीका गलत क्रियाकलापहरू, त्यो चिजलाई चाहिँ संसदमा हामीले मुद्दाहरू उठाएर एउटा ठेगानमा राखे भए सायद ओलीजी यति चाहिँ त्यो बेलगामको हुनुहुन्न थियो होला। अब तपाईँले अघि एमसिसीको कुरा उठाउनु भयो, ठिक छ, त्यो पास हुने नहुनेमा तपाईँको आफ्ना रिजर्भेसन होलान्, त्यतातिर म आज गएन। म जान कहाँ खोजेँ भने केपी ओलीले उठाएको प्रश्न एमसिसी किन पास गरेनौ भनेर उठाएपछि एमसिसी किन आएन, किन टेबल गरेनौ, होइन टेबल मात्रै होइन, टेबल त नीति तथा कार्यक्रममा किन आएन। अब यसको उत्तर शेरबहादुर देउवाले त्यहाँ दिएनन्। तर शेरबहादुर देउवाले काङ्ग्रेसका उनी निकटका मान्छेहरूसँग प्रचण्डले ल्याउन नदिएपछि रोक्या हो एमसिसी भनेर उत्तर दिनुभएछ। भनेपछि शेरबहादुर देउवा बुख्याचा मात्रै हो प्रधानमन्त्रीको, रिमोट प्रचण्डको हातमा छ भनेर आरोप लगाइरहन्छन्। यो सत्य हो? अब यो बहुतै पीडा हुन्छ। हेर्नुहोस् उमेशजी, यतिखेर आएर मेरो पार्टीको सभापति मेरो आदरणीय प्रधानमन्त्री अझ प्रधानमन्त्री भएको यति छोटो समयमा नै प्रचण्डजी र माधव नेपालजीको रिमोट कन्ट्रोलबाट चलिरहनु भएको छ भनेर तपाईँले मलाई प्रश्न गरिरहँदाखेरि मलाई अत्यन्त पीडाबोध हुन्छ। तर सत्य कुरा त हो नि। अब सत्य अब त्यसै हुनाले त पीडाबोध हुन्छ नि, त्यसै कुराले त पीडाबोध भइरहेको छ, त्यसलाई होइन भन्न सकिन्न। अनि अहिले सुरुमै किन काङ्ग्रेसी कार्यकर्ताहरू चाहिँ आज खुसी छैनन् भन्ने कुराको उत्तर त यसैबाट थाहा हुन्छ नि। अब नि अर्को अझै म तपाईँलाई के सम्झाउन चाहन्छु भने तपाईँहरू बिपी कोइरालाले स्थापना गरेको नेपाली काङ्ग्रेसका कर्मठ निष्ठावान नेता कार्यकर्ताहरू, हामीले सुन्थ्यौँ बिपी कोइरालाले कम्युनिस्टहरूसँग मञ्च समेत सेयर गर्नुहुन्थेन। मनमोहन अधिकारीले कार्यक्रममा मञ्चमा बस्दिनुहोस् भन्दा बरु म तल दर्शक भएर बस्छु, तिमीहरूसँग मञ्च सेयर गरेर म बस्दिनँ भनेको बिपी कोइरालाले यो भन्नुहुन्थ्यो अरे भने हामी सुन्छौँ। तर आज त्यही बिपी कोइरालाको उत्तराधिकारी हुँदै आएका शेरबहादुर देउवा
एउटा खुट्टामा प्रचण्डको टेकेसो, अर्को खुट्टामा माधव नेपालको टेकेसो, उपेन्द्र र बाबुरामको टेकेसो टेकेर ती पनि वामपन्थी नै हेर्नुहोस् त। अनि तपाईँहरूले आज पनि म बिपी कोइरालाले नेतृत्व गरेको काङ्ग्रेसमै छु है, बिपी कोइरालाको उत्तराधिकारी शेरबहादुर देउवाले काङ्ग्रेसको राम्रैसँग पार्टी सञ्चालन गरेका छन् भन्ने कुरामा विश्वास छ? खुसी हुनुहुन्छ? यो खुसी हुने त कुरै होइन, अब के भन्नुहुन्छ त यस्तो? यो कुरो त कहाँ छ भन्दाखेरि आज संसारभरमा नै के छ भने कम्युनिस्टहरूको चरित्र नै र नेपालका कम्युनिस्टहरूको बढी चरित्र। अब त्यसमा भन्नुहोस् अनि म आउँछु त्यहाँ। नेपालका कम्युनिस्टहरूको चरित्र के भने जसरी हुन्छ सत्तामा पुग्ने, जसरी हुन्छ सत्ता भनेको त्यो पार्टीभित्रको सत्ता पनि हो, त्यो राज्य सत्ता पनि हो, र पुगिसकेपछि जसरी हुन्छ टिकिरहने, जसरी हुन्छ सामदाम दण्डभेद। त्यो जहाँ जे गर्नुपर्छ। पछिल्लो उदाहरण हाम्रो केपी ओलीजी नै हुनुहुन्छ, सबै ताजा छ होइन, दुईचोटि संसद विघटनदेखि लिएर ताजा हुनुहुन्छ। अब हामीलाई के भयो भने 62-63 पछि हामी कम्युनिस्टसँग हाम्रो चाहिँ अब बाह्रमुदेबाट चाहिँ हामीलाई भारी बोकाइयो, प्रचण्डजीको भारी काङ्ग्रेसलाई बोकाइयो, यो प्रश्न थाहा छ चाहिँ दिल्लीले बोकायो। अब त्यो बोकेको भारी गर्दै गर्दै हाम्रो सङ्गत यस्तो भइसक्यो कि हामी पनि अब त्यस्तै चाहिँ कम्युनिस्ट काङ्ग्रेस हाइब्रिड जस्तो चाहिँ मा जान थाल्यो। अब हिजो पनि सबैले भन्थे यो चाहिँ नेकपा काङ्ग्रेस, नेकपा भाइ काङ्ग्रेस होइन, अथवा भाइ एमालेलाई भाइ काङ्ग्रेस भन्ने। अब हुँदा आज के भयो भनेदेखि चाहिँ अब सरकारमा हामी पुगेका हुनाले चाहिँ काङ्ग्रेस चाहिँ दाइ भयो, अब दाइ माओवादी हो, दाइ माओवादी केन्द्र भयो अथवा होइन, यिनै नै यस्तै नै भयो भन्या मतलब। अब हामीले काङ्ग्रेसले आफ्नो खुट्टामा उभिएर हामी सरकार बनाउँछौँ भन्ने कुरा चाहिँ यही अवस्था रहिरह्यो भने, यही संविधान रहिरह्यो भने, हाम्रा चाहिँ सम्पूर्ण कुराहरू यस्तै किसिमका रहिरह्यो भने काङ्ग्रेस भन्ने चाहिँ कहाँ रहन्छ त? कहाँ रहन्छ त? मलाई यता बताइदिनुहोस्, कहाँ रहन्छ? हाम्रो के हो त? अब हामीसँग के चाहिँ बाँकी रह्यो? अहिले मलाई मेरा आदरणीय नेताहरूले बताइदिनु पर्यो कि माओवादी, एमाले भन्नुहोस्, यी सबै कम्युनिस्टहरू भन्दा काङ्ग्रेस चाहिँ यति फरक छ, वर्तमानमा यति फरक छ भनिदिनुहोस् न। माओवादीले त हिजो 18,000 मान्छे मारेर आएको भनेर भन्नु होला, इतिहासलाई छोडिदिनुहोस्। वर्तमानमा कम्युनिस्ट र काङ्ग्रेसमा 1, 2, 3 10 बजी जानु पर्दैन, 10वटा बुँदा जानु पर्दैन, 1, 2, 3 यति फरक भने संविधान हामी पनि गर्व गर्ने, हाम्रा नेताहरू, हामी त गर्दैनौँ, हाम्रा केही नेताहरू अझै पनि गर्दैछन् है। अब त्यसपछिबाट आएर संविधानमा माओवादी पनि चाहिँ समाजवाद उन्मुख, हामी पनि समाजवाद उन्मुख, माओवादी पनि धर्मनिरपेक्ष, कम्युनिस्ट पनि धर्मनिरपेक्ष, हामी पनि धर्मनिरपेक्ष, संघीयता माओवादी पनि संघीयता, कम्युनिस्टहरू पनि संघीयता, हामी पनि संघीयता, समावेशी संघीयता। तर यति भनिरहँदाखेरि पनि यो संविधानको अहिले चाहिँ टोटल ओनरसिप लिने कुनै पनि पार्टी छैन। अलपत्र परे हो संविधान, अलि परि नै त सक्यो त। तपाईँ चाहे चाहिँ उसलाई हाम्रो केसीजीलाई, चित्रबहादुर केसी, उहाँको आफ्नै गुनासो छ, संहिता चाहिएन होइन। अब माओवादी केन्द्रको आफ्नै गुनासो छ, एमालेको आफ्नै गुनासो छ, हाम्रो आफ्नै गुनासो छ, मधेसवादी दलको आफ्नै गुनासो छ। यसको ओनरसिप लिने को? तपाईँको एउटा हेर्नुहोस्, 47 सालको संविधान निस्किसकेपछि त्यसको ओनरसिप सबैले लिएको थियो, बनाएको पनि सबैले थियो, सबै भएर बनाएको थियो। जनमोर्चादेखि लिएर माओवादीका निर्मल लामा पनि थिए, त्यही त जनमोर्चाको निर्मल लामादेखि लिएर एमाले माधव नेपालजीदेखि लिएर चाहिँ त सबै बसेर बनाएको हुनाले चाहिँ त्यो संविधानको सबैले ओनरसिप ल्याएको थियो, त्यसलाई सबैले स्वीकार गरेर ठिक छ भनेर अगाडि गएको थियो। तर यसको त ओनरसिप लिने ठाउँ पनि छैन। त्यसै भएर मान्छेहरूले के भन्छन् भने नि, राजाले संविधान बनाए 30 वर्ष टिक्यो, 46 सालको परिवर्तनपछि 47मा संविधान बनाइयो, 15 वर्ष टिक्यो, 72मा संविधान बनाएको 7 वर्ष नटिक्ने भयो भनेर भविष्यवाणी गर्न थाले। आधा हुँदै गएको छ अरे क्या। महेन्द्रले बनाएको संविधान 30 वर्ष टिक्यो नि, 47 सालमा गयो।
47 सालमा संविधान तपाईँहरूले बनाउनु भयो, 15 वर्षमा फाल्नुभयो, आफै बनाउनु भयो, आफै फाल्नुभयो, आफै च्यात्नुभयो। फेरि 62-63 को आन्दोलन भयो, 72 मा संविधान बनाउनु भयो। अब त्यो आफै बनाउनु भयो, अरूले बनाइदिए, कसले लादे, त्यो छुट्टै विषय छ। अब त्यो आफैले नबनाएको अरूले लादेको संविधान त झन् 7 वर्ष पनि टिक्दैन भन्छन्। अब कति वर्ष भयो अहिले? 6 वर्ष जति भयो होला, 72, 4 वर्ष, 6 वर्ष भयो, 78। अब त 1 वर्ष आयु छ भन्छन्। यो कसरी जान्छ? जाने बाटो चाहिँ के छ? होइन, कुरो के आयो भनेदेखि यो एकसाथै अब यो संविधान र लोकतन्त्र एकसाथै चाहिँ नचल्ने हो कि भने जस्तो पनि गयो क्या। अब एकसाथै लोकतन्त्र भने के? यही भाँड भैलो हो त। विकास निर्माण कता छ, भ्रष्टाचार चरम बढेर गएको छ होइन। अहिले प्रान्ततिर जानुहोस्, आयाराम गयाराम ती सांसदहरू कोही हिजो एमालेमा थियो, आज माओवादी केन्द्रमा गयो भन्छ, कसले एउटा पार्टी हुन्छ, अर्को भइसक्यो पार्टी हुन्छ, अनि कोही चाहिँ दौडेर चाहिँ अदालत पुग्या हुन्छ, कसैको थाम्दिया हुन्छ। अहिले त 7वटा प्रान्तमा भइके राखेको छ। तपाईँलाई थाहा छ मुख्यमन्त्री कुन पार्टीको छ? अब भनेपछि यो आज चाहिँ अहिले चाहिँ यो लुम्बिनीको मुख्यमन्त्री न त्यो उसको चाहिँ के अरे विश्वासको मत लिन सक्छन्, नचाहिने पुरै अवधि जान सक्छन्, जान्छ। हेर्नुहोस् है कस्तो अवस्थामा आज हामीले पुर्यायौँ त भनेपछि चाहिँ यो सम्पूर्ण चिजको चाहिँ के भने एउटा त फन्डामेन्टल्ली यो चाहिँ संविधानमा नै ठुलो त्रुटिहरू छ, त्रुटिहरू प्रशस्तै छन्। दोस्रो कुरो हाम्रा चरित्रहरू, हाम्रा नेताका चरित्रहरू, सम्पूर्ण चिजहरू के हो भनेदेखि यो अब आफूमा विवेक प्रयोग नगर्ने, आफूले मैले यो गर्नुहुन्छ र गर्नुहुन्न, कतिसम्म गर्नुपर्छ के छ भने एउटै कुरा भनौँ न, ओलीजीले राजीनामा नदिने, राजीनामा नदिकन अनि फेरि संसद विघटन गर्ने। अहिले पनि राजीनामा दिएको छैनन्। अहिले पनि राजीनामा दिएको छैन। अनि कुनै एउटा न्यूनतम त हुनु पऱ्यो नि। अदालतले गरिसकेपछि त मैले राजीनामा दिएँ त भन्नुपर्छ नि। त्यो पनि छैन होइन। आज यो देशमा यस्तो अवस्था आयो कि प्रधानमन्त्री पनि अदालतले तोकिदिनु पर्ने, तोकि नै दिएको हो होइन। भोलि 5 बजेसम्ममा चाहिँ शपथ ग्रहण गराइसक्नु भयो मान्छेलाई। अब कुन दिन चाहिँ चिफ मिनिस्टरको पनि त्यही हालत हुन्छ, यी सबै नजिर त सबैतिर जाने भए भने मतलब के भनेदेखि तपाईँले सबैतिर आज भाँड भैलो अवस्थामा गइराखेको छ। अनि कसरी तपाईँले यो संविधानले काम गरेको छ भन्नुहुन्छ? तर तपाईँलाई नि केपी ओलीले संविधान च्यात्न थाले, व्यवस्था फाल्न थाले, राजा ल्याउन थाले भनेर यिनीहरूले आरोप लगाए। बाबुरामले त अनिष्टको समाचार आइसक्यो भनेर मध्यरातमा केपीले सन्देश पुर्याउन गए भन्ने कुरा पनि सार्वजनिक भयो। त्यसपछि तपाईँको सभापति लगायत यिनीहरूले 5 दलीय गठबन्धन बनाए। अनि अदालतले परमादेशबाट शेरबहादुरलाई प्रधानमन्त्री बनाएपछि धन्न व्यवस्था पनि जोगियो, संविधान पनि जोगियो भनेर ठुलो लामो सास फेरे यिनीहरूले। अब तपाईँ भन्नुहुन्छ, तपाईँ नेपाली काङ्ग्रेसकै जिम्मेवार नेता हुनुहुन्छ, तपाईँ संविधानमा खोट देख्नुहुन्छ, व्यवस्थामा खोट देख्नुहुन्छ, अब हुँदा हुँदा नेतृत्वमा पनि खोट देख्ने बेला भइसक्यो। उहाँहरू भन्नुहुन्छ ओलीले बिथोलेर ध्वस्त पार्नको संविधान जोगायौँ, व्यवस्था जोगायौँ, सुस्केरा तान्नुहुन्छ लामो। अब जनताले विश्वास चाहिँ कहाँ गर्ने? के भएको जोगा? तपाईँ पनि केपी ओलीको लाइनमा, केपी ओलीको पथमा हो कि भन्ने पनि देखियो। पथ होइन, केपीको ओलीको पथमा त उहाँहरू हिँड्न थाल्नुभयो, प्रचण्डजी हिँड्न थाल्नुभयो, मेरो आदरणीय सभापति प्रधानमन्त्री शेरबहादुरजी हिँड्न थाल्नुभयो। सत्तामा जसरी भए नि पुग्ने, पुगिसकेपछि जसरी पनि टिक्ने, जे भन्नुपर्छ जनतालाई भन्ने चाहिँ केपी ओलीको लाइनमा त उहाँहरू हिँड्न थाल्नुभयो। यही विषयमा म तपाईँलाई एउटा सम्झाउँछु। तपाईँको यो देखेर पनि म तपाईँप्रति कुरा गर्नलाई अहिले समय मागेर आएको, तपाईँले दिनुभयो। तपाईँले पछिल्ला दिनमा बडो घतलाग्दा कुराहरू लेख्नु, हुन त पहिलेदेखि लेख्दै आउनुभएको थियो, पछिल्ला चाहिँ आफ्नै पार्टीको सभापति प्रधानमन्त्री हुँदा पनि तपाईँलाई लेख्नेले छोडेन। संसारभरकै कम्युनिस्टहरूको चरित्र जसरी भए पनि सत्ता, पार्टी होस् या सरकारमा पुग्ने र एकपटक पुगेपछि जुनसुकै हत्कण्डा अपनाएर भए पनि टिकिरहने हो भन्छन्। नेपालमा त कम्युनिस्टहरूमा मात्र होइन, काङ्ग्रेसमा पनि यो रोग सल्किसक्यो भन्छन्। हाम्रा पुर्खाले भनेकै हुन्, सङ्गतो जायते फलम। 2063 सालपछि त नेपालमा काङ्ग्रेस र कम्युनिस्ट छुट्याउनै कठिन हुन थाल्यो भन्छन्। इतिहासमा बाहेक वर्तमानमा बुदागत रूपमा काङ्ग्रेस र कम्युनिस्ट छुट्याउन सकिन्छ भनेर कसैले भनिदिए हुन्थ्यो भनेर बडो पीडादायी कुरा लेख्नु भएको छ। यो के भन्न खोज्नु भएको? काङ्ग्रेस पनि कम्युनिस्ट, कम्युनिस्ट सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भने जस्तो सबै काङ्ग्रेस कम्युनिस्ट, सबै कम्युनिस्ट काङ्ग्रेस गतिविधिले देख्नु भयो नि त। त्यही ओलीजीले यही चाहिँ अध्यादेश ल्याउँदाखेरि हामीले चर्को विरोध गऱ्यौँ, गर्नु पनि पर्थ्यो। अब त्यसलाई पनि झन् विकृत रूपमा अध्यादेश ल्यायौँ, हेर्नुहोस् है। अनि त्यो सङ्गतले चाहिँ हामीलाई कसरी गर्यो है? अनि सङ्गत कहाँ पर्यो भन्दाखेरि चाहिँ प्रचण्डजी र चाहिँ माधवजीको सङ्गतले, हेर्नुहोस् है, त्यसले अभिप्रेरित गरिराखेको छ। भन्नुहोस् त,
अब हामीलाई मेरो सभापतिलाई 1.5 वर्ष प्रधानमन्त्री हुनुको निमित्त यो सबै अब्जस बोकिरहनु पर्ने हैन? त्यो बाध्यता के हो है? अनि त त्यो बाध्यताबाट पहिले त 4 महिना चाहिँ हेर्नुहोस् है, त्यसमा म शेरबहादुरजीलाई पहिलो 4 महिना जति चाहिँ उखाट गर्ने त प्रचण्डजी र चाहिँ माधवजी उखाट गर्दाखेरि पनि उहाँले त जान्न भन्नुभयो हो नि। तर तपाईँकै वरिष्ठ नेता अब उहाँ रामचन्द्र पौडेल अनि कम्पनी जानुभयो। अब आज रामचन्द्र पौडेलजी के भन्नुहुन्छ त यो चाहिँ बारेमा? रामचन्द्र पौडेलले सर्वत्र असफल भएको मान्छेलाई प्रधानमन्त्री बनाउँदा यो अवस्था आयो भने फेरि उहाँले भन्नुभयो उहाँ कस्तो खालको पात्र? अब सुन्नुहोस् न, त्यो एउटा चिज हेर्नुहोस्, यसरी यो भन्ने काम त प्रचण्डजीलाई दिनुहोस् न। प्रचण्डजी त बिहान एक थोक भन्नुहुन्छ, दिउँसो एक थोक भन्नुहुन्छ, बेला त्यो चिज रामचन्द्रले भन्न थालेपछि त त्यसै भने आऊ मलाई सङ्गत जायो त्यही फलम कम्युनिस्टका सङ्गत उहाँलाई आउन थाल्यो भनेर त्यो शेरबहादुरजीलाई मात्रै होइन रामचन्द्रजीमा पनि आइसक्यो नि त होइन? यो त त्यो चिज त प्रचण्डजी बोल्नुहुन्छ नि त होइन? तपाईँले त बडो पीडा भएर सबै कुरा देखेर लेख्नुभयो। तपाईँका पार्टीका नेताहरूले त्यो गैडाको छालाले बनिया छ क्या हो उहाँहरूको काम सुन्नुहुन्न यसरी भन्दाखेरि? सुन्नु नसुन्नु के होला, यो के व्यवस्था छ त्यो उहाँहरूको कुरो हो है। उहाँहरूले त यति चाहिँ आजसम्म जे जति भयो गल्ती भयो। अब यो चाहिँ 14औं महाधिवेशन अहिले के छ त? कुन अवस्थामा 14औं महाधिवेशन गर्दै हुनुहुन्छ? हुन त आजसम्म चाहिँ क्रियाशील संस्थाको चाहिँ बाहिर आइसकेका छैन होइन? 2 गते नै दिनुपर्छ भन्ने कुरा चाहिँ भदौ 2 गते प्रकाशित गर्ने भनेको चाहिँ आज 6 गते भइसक्यो, पब्लिक हुन सकेका छैन है। अब आउला, तर चाहिँ 18 गते कसरी 77 जिल्लामा चाहिँ वडाका चाहिँ 7-8 हजार वडामा कसरी चाहिँ निर्वाचन अधिकारी पुगेर गर्लान् चुनाव, यी सबै आफ्नो ठाउँमा छ। म के देखिरहेको छु भने प्रत्येक नेपाली नागरिकहरूको, प्रत्येक नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूको ज्यान महत्त्वपूर्ण कुरो हो। आज कोरोनाको महामारी काठमाडौँ भ्याली उपत्यका हट स्पट भएको छ। दिनको 1200 चाहिँ नयाँ कोरोना सङ्क्रमित थपिँदैछन्। देशमा दिनको चाहिँ 3-4 हजार थपिँदैछन्। विज्ञहरू भन्छन् चाहिँ कि असोज कार्तिक मङ्सिरतिर चाहिँ र स्वास्थ्य मन्त्रालय पनि भन्छ कि करिब चाहिँ 2 लाखदेखि 3 लाखसम्म। यो कुरा तपाईँले यो पनि लेख्नु भएको है? 2 लाखदेखि 3 लाखसम्म चाहिँ पुग्छ भन्छन्। भनिसकेपछि त्यस अवस्थामा हामीले कसरी महाधिवेशन गर्छौँ? पहिले त समयको दृष्टिले भदौ 18 गते कसरी गर्छौँ, त्यसपछिबाट आएर असोज 5 गते छ, त्यसपछि विभिन्न चरणका छन्, 5-6वटा चरणमा गर्छौँ। हाम्रा त क्रियाशील संस्था भेला गर्नु पऱ्यो, त्यसपछि चाहिँ त्यो क्षेत्रीय प्रतिनिधि भनिन्छ त्यो पनि ठुलै सङ्ख्यामा भेला गर्नु पऱ्यो। जिल्लामा पुग्दाखेरि धेरै ठुल्ठुलै सङ्ख्या हुन्छ। त भनिसकेपछि मैले अहिले यतिखेर यो महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ एक त गर्नु होला जस्तै लाग्दैन मलाई। पार्टीको चाहिँ अहिलेको जुन अवस्था हेरिरहेको अझै विश्वास लाग्दैन मङ्सिर 9 देखि 13 पनि तपाईँ होला भन्ने लाग्दैन है। तर अहिले मैले के देखिरहेको छु भनेदेखि अहिले यो कोरोनाको महामारीबाट नै जनता मूलत नेपाली जनता काङ्ग्रेसी त्यसमा जनता स्वतः परिहाले है चाहिँ लाई जोगाउनु नै महत्त्वपूर्ण कुरा हो। अहिले त युद्धस्तरमा भ्याक्सिन गर्ने र यो कोरोनाको महामारीबाट देशलाई जोगाउने नै महत्त्वपूर्ण कुरा हुन्छ। जो मङ्सिर 9 गते मेरो लागि भन्नुहुन्छ भनेदेखि नेपाली काङ्ग्रेसको महाधिवेशन मेरो लागि प्रायोरिटीभित्र पर्दैन, काङ्ग्रेस जनको लागि नि पर्दैन। तर तपाईँकै पार्टीका नेता डाक्टर शेखर कोइरालाले भदौ 23 पछि काङ्ग्रेस अवैधानिक हुन्छ भनेर भन्नुभएको छ, काङ्ग्रेस अवैध भइसक्यो भन्नुभएको छ। शेरबहादुर देउवालाई यो कुरा ध्यान छ कि छैन? काङ्ग्रेसका युवा नेताहरूले पनि काङ्ग्रेस अवैध भइसक्यो, हामीलाई सभापति अब मान्ने छैन भनिराख्नु भएको छ। तपाईँ 9 गते पनि महाधिवेशन नगर्ने भन्नुहुन्छ। मैले गर्ने भनेर हुने हो र? म त योभन्दा अगाडि 4 वर्ष पुग्न साथै गर्नुपर्छ भन्ने मान्छे कसले सुन्यो? त्यतिखेर 4.5 वर्षमै गर्नुपर्छ भन्ने मान्छे कसले सुन्यो? तपाईँले आज यस्तो भिडमा पुगिसक्नु भएको छ कि चाहिँ अब हाम फाल्ने अनि कोल्याप्स हुने अवस्थामा पुग्यो काङ्ग्रेस। अब तपाईँ सुन्नुहोस् न, कुरो त के छ भनेदेखि यो न्यायका नौसिंह भन्छन्। अब यो चाहिँ यो 5.5 वर्ष भन्ने पनि सर्वोच्च अदालतका विभिन्न चाहिँ निर्णयहरू रहेछन्, परमादेशहरू रहेछन्, अब त्यसैले नै जोगाइदिन्छ। कुरो के भने काङ्ग्रेस मात्रै होइन, हुन त मैले यो नजिर पेस गर्नु काङ्ग्रेस जस्तो एउटा लोकतान्त्रिक पार्टीले चाहिँ अरूले गरेका छैन हामीले चाहिँ किन भयो र भन्ने कुरा होइन। यसमा त एमाले भन्नुहुन्छ भने हामी 71 सालदेखि एमालेको पनि 71 सालदेखि एमाले भएको छैन, 69 सालदेखि माओवादी केन्द्रको त कुरै नगरौँ। साना पार्टी भएपछि कराप्पै पारेर नियम कानुन लागिहाल्ने, ठुला पार्टीलाई केही पनि गरेपछि अब भने मतलब के भने अब काङ्ग्रेसको चाहिँ तर यसको मैले कुनै नजिर काङ्ग्रेसले चाहिँ त समयमै गरेर नजिर ठेक गर्नु पर्थ्यो नि, किन गर्न सकिएन? यी सब चिजहरू त मूल्याङ्कन हुनु पर्दैन। तर तपाईँको वरिष्ठ नेता रामचन्द्र पौडेलले समयमा महाधिवेशन नभएपछि रुख चिन्ह कसले लगिदिन्छ, झन्डा कसले लगिदिन्छ भनेर बडो चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। अब उहाँलाई
उहाँलाई रुख चिन्ह झन्डाको पिर भएको भए अगाडि नै किन गर्नु भएन? 4 वर्ष पुग्न साथै रामचन्द्रजीले कसिएर ल महाधिवेशन गर्नै पर्छ भनेर कसिन किन जानु भएन? उहाँ पनि चाहिँ भागभण्डातिर जानुभयो। उहाँले हेर्नुहोस् 5 वर्ष 4.5 वर्ष नागिसकेपछि विभागहरू गठन गर्दाखेरि पनि भाग खोजेर बस्नुभयो। कस्तो होला त भन्नुहोस् त? 2 महिनाभित्र गरिसक्नुपर्ने विभागहरू तपाईँको चाहिँ 4 वर्ष नागिसकेपछि चाहिँ शेरबहादुरजीले बनाउनु भयो। भाग खोज्नु त्यहाँ पनि रामचन्द्रजी भाग खोज्दै बस्नु भएको छ। उहाँले त के भन्नुभयो भने यदि क्रियाशील सदस्यताको भोलि सोमबारसम्म टुङ्गो लागेन भने हाम्रो पक्ष देशव्यापी आन्दोलन र आम हडतालमा जान्छ। आम हडताल नाप्न योभन्दा अगाडि किन जानु भएन? रामचन्द्रजीले नै आम हडताल चाहिँ आजभन्दा चाहिँ 4 वर्ष गर्ने गर्दै आयो त भइहाल्थ्यो। 4 वर्ष रे 1.5 वर्ष गर्ने गरे त भइहाल्थ्यो नि। भुख हडताल गर्दै आयो त भइहाल्थ्यो नि। उहाँ जस्तो नेता चाहिँ भुख हडतालमा बसेपछि त एउटा तरङ्ग आउँथ्यो नि त। कुरो के भन्दाखेरि नि तपाईँ चुक्दाखेरि चाहिँ हो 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 भन्दै जाने अनि आज भिडमा पुगिसकेपछि तपाईँ के गर्नुहुन्छ भन्नुहोस् त? अब नि अब यो कसरी कुरा म तपाईँसँग जान्ने प्रयास गर्दैछु। अर्को भनेपछि शेरबहादुर देउवालाई प्रधानमन्त्री चाहिँ जसरी ओली निर्वाचित भएर आए प्रधानमन्त्री भए, ओली हुन्छन् भन्ने सबैलाई थाहा थियो। 48मा गिरिजाप्रसाद कोइराला निर्वाचित भएर जनादेशबाट हुनुभयो। त्यसपछि कृष्णप्रसाद भट्टराई 56 सालमा निर्वाचित भएर हुनुभयो। 64 पछि प्रचण्ड पनि ठुलो पार्टी भएर हुनुभयो। अब यो हेर्दै जाँदाखेरि शेरबहादुर देउवाको इतिहास मैले यसो कोट्याएँ क्या। 52मा मनमोहन अधिकारीलाई हटाएर उहाँलाई चिट्ठा पर्यो। त्यसपछि 58मा गिरिजाप्रसाद कोइरालालाई हटाएर उहाँ प्रधानमन्त्री हुने भएर चुनाव जितेर आए पनि होइन, गिरिजाप्रसाद कोइरालालाई हटाएर फेरि उहाँ बन्नुभयो। 61मा प्रतिगमन सचिव भन्नुभयो, एमालेलाई बोकेर गएर प्रधानमन्त्री हुनुभयो। 74मा प्रचण्डको टेकेसोले हुनुभयो। अहिले पनि प्रचण्ड र माधवको। उहाँ त जनताबाट यो प्रधानमन्त्रीको उम्मेदवार हो भन्ने तरिकाले अहिलेसम्म आउनु भएन रहेछ। यो त बडो विचित्रको रहेछ त शेरबहादुर देउवाको इतिहास। कसरी लिनुहुन्छ यसलाई? अब मैले यसो विचार गरेँ क्या यो कुरा। अब संविधान त नै आइसकेपछि त्यतिखेर जे जस्तो भयो संविधान त नै आइसकेपछि जति पटक पनि त्यस्तै रहेछ क्या। अब जे छ त प्रधानमन्त्री त भइ त हाल्नुभयो होइन, भइ त हाल्नुभयो। अब सामान्य प्रधानमन्त्री त भइहाल्नुभयो नि होइन। त्यसलाई त्यो आफ्नो इतिहासले मूल्याङ्कन गर्ला, त्यो छोडिदिउँ। म यति मात्रै यतिखेर चाहन्छु, तपाईँले उहाँको सबै पृष्ठभूमि सबै भनिरहँदा के चाहन्छु भने उहाँले आफूलाई यो माधव नेपाल र प्रचण्डजीको टेको भोलि यिनीहरू तपाईँलाई यो टेको छोडेर आउने दुईटै पाटा खतरनाक छन्। तपाईँलाई यी टेको छोडिदिएर ऐन बखतमा सबै कम्युनिस्ट एक ठाउँमा पुग्न सक्छन्। त्यति बेला काङ्ग्रेसको बिचल्ली हुने एकैचोटि चाहिँ बिचल्ली हुने किसिमको गर्ने कि अथवा अर्को पाटो के हुनसक्छ? प्रचण्डजीले भने चाहिँ के भने यो गठबन्धन कायम राख्ने भनेपछि तपाईँको यो गठबन्धन, यो कम्युनिस्ट गठबन्धन, तब म त उपेन्द्र यादव पनि कम्युनिस्टकै ब्याकग्राउन्ड कम्युनिस्ट नै हो है। अब माधव प्रचण्ड त भइहाले, माधव प्रचण्ड भइहाले, अनिखेरि चाहिँ होइन बाबुरामजी भइहाल्नुभयो भनेपछि यिनीहरूसँग तपाईँ गएर हाम्रो काङ्ग्रेसको नीति यो हो, हामी यो हो ऊ हो भनेर कति ठाउँमा कहाँ भएर कसरी हिँड्नुहुन्छ? एक दोस्रो चिज फेरि हँसिया हतौडामा तपाईँले भोट माग्दै हिँड्दा आम काङ्ग्रेसी कार्यकर्ताको चाहिँ कुन हालत होला? तपाईँहरू तयार हो फेरि हँसिया हतौडामा भोट हाल्न प्रचण्डको भाषाअनुसार? एक चिज विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जतिसुकै सिट आओस् जहाँसुकै आओस् काङ्ग्रेस आफ्नै खुट्टामा उभिनुपर्छ र एक्लै चुनाव लड्नुपर्छ। जतिसुकै सिट आओस् अनिखेरि मात्रै काङ्ग्रेसमा ऊर्जा आउँछ। यदि शेरबहादुर देउवाले फेरि निर्णय गराइदिए भने चितवनमा दिनेश कोइरालाले मेयर लड्न खोजिरहँदा रेणु दाहाललाई भोट हाल्न हँसिया हतौडामा भोट हाल्न पठाएको त आज पनि काङ्ग्रेसी जनको मानस पटलमा होइन, टिकट दिनुभयो उहाँले। दिनेश कोइरालालाई टिकट दिएको, भोट चाहिँ रेणु दाहाललाई, भोट चाहिँ रेणु दाहाललाई पछि गएर चाहिँ त्यो फिर्ता लिएर गर्नु। उहाँले आफै हँसिया हतौडामा भोट हाल्न भनेर माग्नुभयो, गएर भाषण गरेर माग्नुभयो। अब भनिसकेपछि त्यसमाथि पनि को भन्दाखेरि चाहिँ माओवादी, जसले हाम्रा मेची महाकाली हजारौँ कार्यकर्ताको हत्या गरे। त्यति मात्रै होइन, लाखौँ विस्थापित भए हाम्रा है। हजारौँ कार्यकर्ताका आमाहरूका काख रित्तिए, श्रीमतीहरूका सिन्दुर पुछिए, बच्चाहरूका बाबुआमा लुटिए, कोख रित्तिए। आज त्यही माओवादी तपाईँहरू खोज्दै खोज्दै भोट हाल्दाखेरि काङ्ग्रेसी जनका हात कसरी जान्छन् भने यही पीडा बोधले त चाहिँ त अनि
निद्रामा पनि बरोबर हुनुपर्ने स्थिति चाहिँ काङ्ग्रेसी जनको भइरहेको छ। अब मलाई भनिदिनुहोस् त तपाईँले यो बाध्यता किन आइलाग्यो शेरबहादुर देउवालाई? काङ्ग्रेसको जनमत कमजोर हो कि, काङ्ग्रेसको सङ्गठन कमजोर हो कि, अथवा काङ्ग्रेसको सिद्धान्त कमजोर हो कि, काङ्ग्रेसले बोकेको एजेन्डा कमजोर हो कि, के कारणले काङ्ग्रेसले लगेर कम्युनिस्टहरूको पोल्टामा शेरबहादुरले हाल्नु? म यतिखेर आउँदाखेरि शेरबहादुरजीलाई मात्र दोष दिन्न। 12 बुँदेदेखि नि जो गल्ती हुँदै हुँदै गयो, काङ्ग्रेस फस्दै फस्दै गयो, आज त्यसैको परिणाम हो र शेरबहादुरजीले अझ त्यसलाई चाहिँ बढी मलजल गर्नुभयो। तर शेरबहादुरजी मात्रै दोषी होइन, त्यो 12 बुँदेदेखि 12 बुँदेमा जाम न त। त्यसो भए गिरिजाप्रसाद कोइरालाको कारण भन्नु पर्यो अब हो। अब तपाईँ गिरिजाप्रसाद कोइरालाको निश्चित रूपमा उहाँ त्यसमा पार्टी सभापति हुनुहुन्थ्यो, त्यसको जिम्मेवारी त उहाँले राम्रो नराम्रो त उहाँका जानी भइहाल्यो। तर 12 बुँदेले नै यो देशको राष्ट्रियतामाथि पनि कमजोर बनायो, लोकतन्त्रमाथि पनि लोकतन्त्रलाई नि कमजोर बनायो र विकास निर्माणका गतिलाई पनि ब्रेक दियो। हेर्नुहोस् है, तपाईँ जतिसुकै भन्नुहोस्, आज 63 सालपछि आज तपाईँको चाहिँ 78 साल आउँदाखेरि 15 वर्ष भने एउटा देशको इतिहासमा विकास निर्माणमा धेरै छलाङ मार्ने हो नि। सिङ्गापुरले गरेको हेर्नुहोस् त, 15-20 वर्ष उसले चाहिँ कहाँबाट कहाँ पुर्यायो। म भन्दैछु अब भने मतलब के भनेदेखि चाहिँ शेरबहादुरजी के अरे गिरिजाबाबु जीवित रहिरहेको भए आज उहाँले के महसुस गर्नुहुँदो यदि जीवित रहिरहेको भएदेखि आज यो दुर्दशा देख्नुपर्ने है। अब गिरिजाबाबुलाई पनि के गरियो भनेदेखि चाहिँ त्यसमा गिरिजाबाबुको मात्र दोष छैन, राजा ज्ञानेन्द्रको पनि त्यत्तिकै दोष छ। राजा ज्ञानेन्द्रले त्यो माघ 18 गते अथवा असोज 18 भनौँ, माघ 19 यी दुइटै गरिरहने जरुरत थिएन। त्यसकारण यो भयो। यसका कारणले गिरिजाबाबु। तर गिरिजाप्रसाद कोइरालाको पहिलो राष्ट्रपतिको मोहले राज संस्था जसरी बिपी कोइरालाले राज संस्था र काङ्ग्रेसको घाँटी जोडिएको छ भनेर भन्ने बिपी कोइरालाको भाइले राष्ट्रपतिको प्रलोभन, पहिलो राष्ट्रपतिको प्रलोभनमा काङ्ग्रेस र देश राज संस्था सबैलाई विदा गरिदिँदा, हिन्दू धर्मलाई विदा गरिदिँदा आज काङ्ग्रेसीहरूलाई त्यही श्राप लागेको छ। त्यसकारण काङ्ग्रेसीहरू यो अवस्था भोग्दैछन् भन्नेहरू पनि छन् नि। अब आज निश्चित रूपमा ती पात्रहरूमध्ये गिरिजाबाबु एउटा पात्र हो, त्यसमा कुनै शङ्कै छैन। सकारात्मक होस् नकारात्मक होस्, त्यो पात्रहरूमध्ये एउटा गिरिजाबाबु पनि हो। तर घुमिफिरी के भन्दाखेरि एउटा देशमा कसरी बाह्य हस्तक्षेप हुँदो रहेछ भन्ने कुरा नेपाल एउटा ज्वलन्त उदाहरण हो। माओवादी दिल्ली र नोएडामा बसेर यहाँ चाहिँ ती हतियारहरू, मोडर्न हतियारहरू कहाँबाट उपलब्ध भए? माओवादीहरूलाई पुरै त दक्षिणबाटै आयो, आकाशबाट झरेन, उत्तरबाट आएन होइन। तर एउटा पोइन्ट पुगिसकेपछि उनीहरूलाई नै माओवादी बोझ भयो होइन। अब यो माओवादी बोझ भएर त्यो समयमा माओवादी चाहिँ काङ्ग्रेसको, त्यति बेला काङ्ग्रेसको टेकेस हो, माओवादीले खोज्यो। माओवादीले खोज्यो होइन, भोग्राइदियो, उनीहरूलाई त्यहाँ बनाइयो र हामीले चाहिँ त्यो गर्नु पर्यो। अब आदि इत्यादि कुरा भयो। तर समष्टिगत रूपमा गिरिजाबाबु भन्नुहोस् अथवा यी 7 दल भन्नुहोस् होइन, यी सबै कुरा भन्नुहोस् होइन, अब त्यसको पृष्ठभूमिमा चाहिँ राजा ज्ञानेन्द्र भन्नुहोस्, यी सबै गइरहँदाखेरि चाहिँ आज देशको चाहिँ अवस्था कस्तो छ त? अफगानिस्तानमा कुनै आज जुन घटना घट्यो त्यसको छिटा यहाँ आउने सम्भावना बढेर गइसक्यो। तर धेरैले भन्छन् त्यो फरक हो, यो फरक हो होइन। के फरक हुनु, सुन्नुहोस् न, के फरक हुनु? अब त्यो यदि त्यहाँ आतङ्कवाद, यदि तालिबान बदलियो भने त्यति ठुलो असर नगर्ला होइन। पहिलेकै तालिबान भएर जाने हो भने त्यो चाहिँ त्यसका छिटाहरू। तर के भन्छन् नि मान्छेहरू भने तालिबान आफ्नो देशको धर्म संस्कृतिका लागि विदेशीसँग लड्यो, नेपालमा माओवादीहरू आफ्नो देशको धर्म संस्कृति मास्न विदेशीहरूबाट सञ्चालित भएर आफ्ना दाजुभाइसँग लडे भन्छन्। यो भिन्नता छ रे होइन। निश्चित रूपमा माओवादीलाई तपाईँले भनेको कुरा प्रश्नको सिधा जवाब छ। माओवादीलाई राम्रै चर्च फन्डिङ भएको थियो, अरबौँ रुपियाँको चाहिँ चर्च फन्डिङ भएको थियो, त्यसमा कुनै शङ्कै छैन। माओवादीकै नेताहरूले स्वीकार गरेका छन्
भनिसकेपछि- तालिबान पो राष्ट्रवादी रहेछ त होइन, माओवादी भन्दा त। अब एक हातमा सुन्नुहोस् न, फेरि राष्ट्रवादी भइरहँदा नि त प्रजातन्त्रवादी पनि त हुनु पर्यो नि, लोकतन्त्रवादी पनि त हुनु पर्यो नि। त्यस कारणले बिपीले चाहिँ राष्ट्रियता र प्रजातन्त्रलाई एकसाथ एउटा पाटाको दुईटा सिक्का, एउटा सिक्काको दुईटा पाटा त्यसै भन्नुभयो होइन नि त, होइन। यो राष्ट्रियता र प्रजातन्त्र यसरी जोडिन्छ, यो नभइकन अर्को अडिन सक्दैन, अर्को नभइकन अर्को अडिन सक्दैन। त भने मतलब के भने त्यसको बासिटाहरू चाहिँ त्यो किसिमको बासिटा होइन। यहाँ टेररिस्ट जन्मन सक्छ। त्यहाँ तालिबान पनि पहिलेको जुन अवस्थामा गयो, यदि करेक्सन गरेन उसले भनेदेखि त्यसले असर, अहिले त त्यो त्यसको असर भारतमा देखिने होइन, भारतमा मात्रै होइन, त्यसको असर पाकिस्तानमा पर्छ, चिनमा पर्छ, इरानमा पर्छ, तपाईँको चाहिँ यो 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 रुसमा पर्छ। यो त्यो त्यो जुन ठाउँमा छ नि यो भोलाटाइल भएर बसेको, त्यो भयो भनेदेखि चाहिँ अमेरिका गइसकेपछि चाहिँ त अमेरिकाले त चाइनाबाट एउटा चाहिँ चाइनाको चाहिँ ग्लोबल टाइम्सले लेख्यो नि त, अमेरिकाले अफगानिस्तानबाट आफ्नो सेना लैजानको निम्ति हतार गर्यो भने किन भन्यो थाहा छ? किन? उसको चाहिँ त्यहाँ सिन्जियन प्रान्तमा त्यहाँ पनि छन् नि त, त्यहाँ पनि त उग्रवादीहरू छन् नि त। उनीहरू त अमेरिकाले नै हेरिदियोस् भन्ने थियो नि त। अब त उनीहरू त बोर्डरमा त आफूले हेर्नु पर्यो नि त। तर मान्छेहरू के भन्छन् भने अमेरिका पश्चिममा भाग्यो, चीन र रुस अब हाबी हुन्छन्, अब पश्चिम जहाँ आउँछ, अमेरिका जहाँ आउँछ त्यहाँ भद्रगोल हुन्छ। अमेरिका निस्क्यो, भियतनाम 50 वर्ष अगाडि भियतनाम युद्ध हारेको थियो, अब अफगानिस्तान हार्यो। अब हाम्रो सुन्नुहोस् न, यो अफगानिस्तानलाई नि छोडिदिउँ, त्यो देशको चाहिँ त्यो सम्झँदाखेरि पनि आङसिरिङ गर्छ। जसरी यहाँ माओवादी कालमा चाहिँ नेपाल भन्ने मुलुकमा कसरी मान्छे मारिराखेका छन्, एउटा चाहिँ श्रीमतीको घाँटीमा, लोग्नीको घाँटी रेटेर श्रीमतीको घाँटीमा चाहिँ रगत छेपेको समेत, एउटा क्रियापुती बसेकोलाई चाहिँ लिएर गएर गोली हाना, यस्ता कस्ता कस्ता घटनाहरू आज अफगानिस्तानको पनि करिब करिब चाहिँ त्यो हालतबाट त्यो अफगानिस्तान गुजिराखेको छ, जुन हामीले पनि केही समय माओवादीका चाहिँ तथाकथित जनयुद्धका हामीले भोग्यौँ। अब खैर ल, त्यो त्यो हाम्रो लागि पनि अझै त्यो सम्झना पनि हामी बिर्सन चाहन्छौँ, त्यसलाई भनौँ न, बिर्सनै पऱ्यो। किनभनेदेखि अब ल्याएर त प्रधानमन्त्री नै बनाइ नै सकियो त, होइन। दुइटै त्यसका चाहिँ बाबुरामजीलाई नि बनाइयो, प्रचण्डजीलाई नि बनाइयो, होइन। अब प्रचण्डजीलाई चाहिँ त दुईचोटि बनाइसकियो, होइन। अब अर्कोचोटि आफै गठबन्धन बनाइया छ, आफै गठबन्धन बनाइया छ, यी आदि इत्यादि कुराहरू छन्। तर एउटा कुरो के भने काङ्ग्रेसले काङ्ग्रेसकै पहिचान राख्नु पऱ्यो। म आदरणीय शर्माजीलाई भन्न चाहन्छु, तपाईँको नीति अबको महाधिवेशनमा नीति प्रष्ट हुनु पर्यो काङ्ग्रेसको। त्यसपछिबाट आएर चाहिँ नेतृत्व, त्यो नीतिलाई लिएर हाँक्न सक्ने चाहिँ नेतृत्व हुनु पर्यो, एजेन्डा हुनु, अनि एजेन्डा हुनु पर्यो, अनि त्यसको आधारमा नारा लिएर अनिखेरि जनतामा जाने हो। होइन भनेदेखि चाहिँ हामीले नेकपा माओवादी काङ्ग्रेस भएर चाहिँ हामी चाहिँ जनताका जाँदाखेरि हाम्रो कुनै पनि उद्धार हुनेवाला छैन। गिरिजाप्रसाद कोइरालालाई केही दोष दिनुभयो, केही अंश उहाँले नै बोक्नुपर्छ भन्नुभयो, तपाईँले पनि बोक्नुपर्छ। तपाईँ त्यति बेला नेपाली काङ्ग्रेसको प्रमुख सचेतक हुनुहुन्थ्यो। मैले कति सकेँ कति सकिनँ, गिरिजाबाबुसँग कति सम्झाउन सकेँ सकिनँ, त्यो मेरो आफ्नो पाटो होला, होइन। कतिपय त्यो कुन वखतमा पछिल्लो चरणमा आएर गिरिजाबाबु मेरो कति सुरा सुन्नुहुन्थ्यो हुनुहुन्थ्यो, त्यो आफ्नो पाटो होला, मेरो आफ्नै पीडाबोध होला। बुझ्नु भनेको हेर्नुहोस् है, म पहिलो संविधान सभामा म चाहिँ प्रमुख सचेतक म बस्दिनँ भन्दै पनि उहाँले मलाई गाली गरेर तैँले इन्जेल सहयोग गरिस्, अहिले नबस्ने भनेर भनिसकेपछि नै म प्रमुख सचेतक बसेको नै कुनै रहरले बसे होइन। तर मैले निष्ठापूर्वक 4 वर्षसम्म चाहिँ मैले अब सचेतकको काम गरेँ। ठिक छ। अब अन्तिममा मलाई एउटा हिस्लायामीको किताब सार्वजनिक भएको कुरामा उठेका केही कुरा गर्छु तपाईँलाई। माओवादीले जनयुद्ध गर्यो, शेरबहादुर देउवा नै प्रधानमन्त्री हुनुहुन्थ्यो, 40वटा बुदा बुझाए। त्यहाँनिर एउटा बुदामा भारतका सिनेमा नेपालमा बन्द गर्ने भन्ने कुरा पनि थियो। तर हिस्लाले लेखेको किताबमा त्यो द्वन्द्वकालमा बाबुराम भट्टराईले सबैभन्दा बढी हिन्दी फिल्म हेर्थे र समय कटाउँथे अरे। गाउँ गाउँमा माओवादीले रक्सीका घ्याम्पा फोर्यो, मान्छेलाई रक्सी खाएको अभियोगमा कुट्यो, के गरेन, रक्सी बनाउनेलाई खानेलाई सबैलाई कुट्यो। प्रचण्ड रक्सी नखाएर सुत्दैनथे अरे, प्रचण्ड रक्सी खाएर मातिन्थे अरे। हिस्लाले लेखेको किताब है। प्रचण्डले जनयुद्धबाट आएपछि अत्याधुनिक हतियारहरू बेच्न चाहन्थे, जुन कुरा बाबुरामले रोके। ती 400 भन्दा बढी अत्याधुनिक हतियार बाहिरै थिए, ती आज कहाँ छन् हिस्लालाई पनि थाहा छैन। जुन कुरा गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थियो अरे, त्यो किन तपाईँहरूले त्यति बेला गर्नु भएन? अर्को कुरा अन्तिममा, क्यान्टोनमेन्टमा बसेका सेनाहरू धेरै जसो नक्कली थिए, हिस्लाले लेखेको कुरा। ती नक्कली सेना छन् भनेर गिरिजाप्रसाद कोइरालालाई पनि थाहा थियो, त्यो किन तपाईँहरूले त्यति बेला नीलकण्ठ विष जस्तो पिएर बस्नुभयो? अनि अन्तिम कुरा, अन्मिनलाई 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि नै हुँदैछ र हामी आउनुपर्छ भन्ने कुरा अन्मिनलाई संयुक्त राष्ट्रसङ्घलाई पहिले नै जानकारी गराइएको थियो अरे, जुन कुरा तपाईँहरूले किन पछि गर्नु भएन? यी कुरा के हुन्? यति कुराको उत्तर दिनुहोस् न छोटो। अब कुरो के भन्दा, एक चिज त हिस्लायामीले लेख्नुभएका धेरै कुराहरू सत्य तथ्यमा होला जस्तो लाग्छ मलाई। लेख्ने त उहाँले हो,
हुन त उहाँ मेरो 30-31 सालदेखिकै साथी हो। बाबुरामजीसँग सङ्गत, उहाँको सङ्गत हुनुभन्दा अगाडि जस्तै लाग्छ। नेपाल इन्जिनियरिङ एसोसिएसनको त्यो एक्जिक्युटिभ कमिटीमा सँगै थियौँ। कुरो के भनेदेखि संसारमा निष्ठावान कम्युनिस्ट नेता भनेको एउटा भियतनामको होचिमिन हो। म भियतनाम जाने मौका पाएको थिएँ। त्यहाँ करिब 15-20 दिन घुम्दाखेरि सबै कुरा बुझ्दाखेरि एउटा होचिमिन, उसको जुन चाहिँ त्यहाँ देखिन्थ्यो, कस्तो खान्थ्यो, के खान्थ्यो, कसरी बस्थ्यो, कहाँ अहिले पनि चाहिँ त्यो म्युजियममा राखेको। तपाईँको माओ त्से-तुङ, जसको नाम लिएर चाहिँ नेपालमा चाहिँ माओवाद भन्छन्, ऊ जस्तो त्यो चाहिँ त्यो सामन्ती सोख सेल मोज मजा गर्ने उसको डाक्टरले नै किताबै लेखाएको छ, आएको छ, सबै तपाईँ हामीले पढाएको। नेपालका कम्युनिस्टहरू मौका मिल्दाखेरि को चाहिँ सामन्ती छैन। हुन त झलनाथजी यो सम्झाइदियो भने झसङ्ग हुनुहुन्छ। उहाँले हाल्ने सेन्ट कति महँगो छ। एकचोटि सँगै चाहिँ 10-12 दिन झलनाथजी र मसँगै, म मन्त्री हुँदाखेरि यो बाढी पहिरो आउँदाखेरि 50 सालको बाढी पहिरोमा सँगै गएको थियौँ। उहाँ नुहाइसकेपछि अब धेरै जस्तो चाहिँ सँगसँगै बस्थ्यौँ है। नुहाइसकेपछि बडा महँगो सेन्ट हाल्ने है। भने मतलब के भने नि यो सबै चाहिँ यो कम्युनिस्टहरूको चाहिँ चरित्र, उनले जे बोले त्यो ठिक हो। बाबुराम भट्टराईले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि जति त्यो 42 हो कि 43 बुँदे ल्याएर दिनु, 40 बुँदे ल्याएर दिनुभयो नि। उहाँ प्रधानमन्त्री हुनुभयो, बाबु प्रचण्डजी प्रधानमन्त्री भन्नुभयो, कुन चाहिँ कुरा चाहिँ लागू गर्नुभयो त? यही हिन्दी सिनेमाकै कुरा आदि, यो उदाहरणको लागि भने चाहिँ यी सबै महाढुङ्गी प्रचण्डले रक्सी खाएर मातेका कुरा, यो ढुङ्गी महाढुङ्गीहरू मैले अहिलेसम्म संसारमा नेपालभित्र पनि होलान् 1-2 जना त्यस्ता चाहिँ रक्सी कति खान्छन् थाहा छैन, खाए कि खाएन भन्ने कुरा। तर 1 जना कम्युनिस्ट नेताहरूबाट अहिले पनि उहाँहरूको चाहिँ एउटा चाहिँ जस्तो पहिले देखाएको थिएँ, मन्त्री भइसकेपछि पनि पछि पनि मैले त्यस्तै मात्रै देखाएको छु। भनिसकेपछि यो कम्युनिस्ट नेताहरूको बारेमा यो चरित्र। अब क्यान्टोनमेन्टको हतियार, अब क्यान्टोनमेन्टको बारेमा त अब हतियारको बारेमा त प्रष्टै बाहिरी कुरा आइसक्यो। उहाँलाई प्रचण्डलाई प्रश्न सोद्धाखेरि त्यो खोलाले बगायो भनिदिनु भयो। अहिले पनि त्यो हतियार कहाँ छ, के छ भन्ने कुरा चाहिँ अझै पनि त्यो छानबिनकै विषय छ। तर गिरिजाप्रसाद कोइरालालाई कति थाहा थियो थिएन, मलाई थाहा थिएन त मैले के भन्नु। अब गिरिजाप्रसाद कोइरालालाई थाहा थियो भने मलाई सबै कुरा उहाँले भन्ने कुरा त भएन है। अब त्यो बेग्लै कुरा, अब मैले त्यसबारेमा कमेन्ट गर्नु उचित हुँदैन। अन्मिनको बारेमा तर अब अन्मिनको बारेमा पनि चाहिँ अन्मिन भने त पछि आएको नि त। त्यो त पहिल्यै सम्मति भइसकेको थियो 12 बुधे, जसरी 2062 मङ्सिर 7 गते 12 बुधे सम्झौता। कुरो सुन्नुहोस् न, कुरो के छ भन्दाखेरि चाहिँ निश्चित रूपमा यहाँ माओवादी आइसकेपछि एकचोटि अन्मिन आउनुपर्ने आवश्यकता भइ नै सकेको थियो होइन। त्यो चाहिँ अब यो के भन्छ अरे चाहिँ यो हतियारदेखि लिएर आदि इत्यादि गर्नको निम्ति एउटा कुनै चाहिँ चाहियो नि त, युएनसँग सम्बन्धित चाहिहाल्यो त्यसमा चाहिँ। तर यदि अन्मिनलाई पछिल्लो चरणमा समयमै चाहिँ बिदाबारी नगरेको भए अन्मिन अहिलेसम्म पनि बसिराखेका हुन्थ्यो। संसारमा उनीहरू त्यही हो, केही न केही रूपमा चाहिँ उनीहरू बसिरहन्थे। हेर्नुहोस्, त्यो माधव नेपालजीको पालामा नै हामीले पनि त्यो ठुलो राम्रो कुरा भयो। त्यो अन्मिनलाई पठाउनु एकदमै राम्रो कुरा थियो। अनि क्यान्टोनमेन्टमा नक्कली लडाकु छन् भने त्यो त सबैलाई थाहा थियो। त्यो त सबैलाई पनि थाहा थियो। हिसाब बुझाउने भनेर पैसा लिएर जाने चाहिँ हाम्रा पूर्व सभामुख कृष्णबहादुर, तपाईँकै जिल्लावासी कृष्णबहादुर महरादेखि लिएर सबै चिज चाहिँ त र भनिहालेँ नि, जुन 4 अरब 21 करोड रुपियाँ त सिधै त देखाइएको छ नि त, सिधै देखियो हुन्छ। त्यो त बेरुजुमै देखिएछ। त्यो त लेखा समितिले नै पत्ता लगायो है। त्यो किन फाइल अगाडि बढ्दैन, यी यस्तै कतै न कतै जुनिन्छ। प्रचण्डजीलाई चाहिँ त के छ भने उहाँको सर्भाइभलको लागि पनि उहाँले कहिले काङ्ग्रेसको चाहिँ समात्नुपर्ने, पुच्छर समात्नुपर्ने, कहिले काङ्ग्रेसलाई बोक्नुपर्ने, कहिले काङ्ग्रेसलाई पुच्छर लानुपर्ने, कहिले एमालेलाई। अब यति भन्छु म, प्रचण्डजीले भोलिका दिनमा हेर्नुहोस् यस्तै रहिरह्यो भने आउने चुनाव सम्बन्धमा फेरि प्रचण्डजी, माधव नेपालजी र ओलीजी एक ठाउँमा पुग्ने सक्ने सम्भावना पनि त्यत्तिकै रहन्छ। जुन खेल फेरि प्रचण्डजीले नै खेल्न सक्नुहुन्छ होइन, यो सम्भावना पनि रहन्छ। तसर्थ यो देशलाई यदि देशमा लोकतन्त्र आवश्यक छ जोगाउनु छ भनेदेखि यो संविधानले, वर्तमान संविधानले चाहिँ लोकतन्त्रको रक्षा गर्न सक्दैन। कि देश जोगाउने कि संविधान जोगाउने हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो। आज जनै पूर्णिमा, रक्षाबन्धन, अन्तिममा
तपाईँसँग यसको पनि शुभकामना आदान प्रदान गरे पहिले नै गर्नुपर्ने थियो। धेरै धन्यवाद। ल चाहिँ सद्बुद्धिहरू सद्विचारहरू अनि हाम्रो ऋग्वेदमा भन्छ आनो आनो भद्रा कृतबु यन्तु विश्वत, संसारभरमा रहेका सद्बुद्धिहरू सद्विचारहरू हामीमा आइरहन्। यस्तै तपाईँले चुरो कुरोको अपेक्षा गर्नुभएको थियो, चुरो कुरो निकाल्न सके कि सकिन त्यो आम दर्शकले मूल्याङ्कन गर्नुहोला। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्।